First of all, welcome, Doctor, on the podcast. Thank you. So, तपाईँको Folliderm and त्यसपछि your career, you've been on the highlight limelight मा हुनुहुन्छ a lot of times, and you are one of the finest hair transplant को लागि चाहिँ. So, tell me about your career. कहाँबाट सुरु पर्यो? How did you get into all of this? मैले मेरो मेन चाहिँ पढाइ यहाँ काठमाडौँबाटै भएको. क्लास 12सम्म चाहिँ म यहाँ काठमाडौँ नै पढेको होइन, मोडर्न स्कुलबाट पढेको. बिचमा 2-3 वर्षको लागि बुटवलमा पढेको. मेरो ड्याडको बिजनेसले गर्दा ड्याड त्यहाँ सिफ्ट हुनुभएको थियो. त्यसपछि फेरि म यहाँ काठमाडौँ यहाँ मोडर्न स्कुलमा पढेँ. मेरो एमबिबिएस चाहिँ यहाँ धरानबाट हो, गोपा बिपी कोइराला इन्स्टिट्युटबाट. अनि एमबिबिएस सकाएपछि मैले मास्टर्स डिग्री चाहिँ न्यू दिल्ली एम्सबाट गरेको. सो आई जोइन एमबिबिएस इन 2005 र लगभग 6 वर्षको कोर्स हुन्छ. आई कम्प्लिट इन 2011 एन्ड फ्रम 2012 मैले एमडी स्टार्ट गरेँ एम्समा. 3 इयर्सको टेन्युर थियो एम्समा. अनि त्यो ठाउँमा चाहिँ मैले फर्स्ट हेयर ट्रान्सप्लान्ट एक्सपोजर पाएको थिएँ. मैले एमडी चाहिँ डर्मेटोलोजीमा गरेको. सो डर्मेटोलोजी इज बेसिकली अ ब्रान्च विच डिल्स इन डिजिज रिलेटेड टु हेयर, स्किन एन्ड नेल्स होइन. सो 2014मा चाहिँ मेरो एमडी सक्यो. अनि आई गट म्यारिड इन एक्चुअली 2014. अनि मेरो प्लान चाहिँ अब एमडी सकाएर नेपाली फर्किने थियो. तर रेजिडेन्सी गर्दा गर्दै एमडी गर्दा गर्दै बिहे भयो. अनि नयाँ नयाँ बिहे भएको थियो. फ्यामिलीले दे डिडन्ट अलाउ मी कि अब नेपाल कसरी फर्किने, किनभने माई वाइफ गट सेलेक्टेड इन्टु एम्स. ए ओके. सो बिहेपछि ठ्याक्कै मेरो वाइफको पनि सेलेक्सन भयो. अनि छोडेर आउनु मिलेन. अनि नेपाल फर्किनँ म. अनि म त्यो दिल्लीमै काम गर्न थालेँ होइन. सो मेरो फर्स्ट जब चाहिँ मैले त्यहाँ भिएलसिसी भन्ने एउटा इट इज अ कस्मेटिक डर्मेटोलोजी चेन विथ अराउन्ड 300 सेन्टर्स अराउन्ड द वर्ल्ड. सो दिस गाइज दे वान्टेड टु स्टार्ट हेयर ट्रान्सप्लान्ट. सो मैले त्यहाँ इन्टरभ्यू दिएँ अनि द्याट वाज द पोस्ट अफ मेडिकल डाइरेक्टर. सो म त्यहाँ सेलेक्ट भयो होइन. अनि बेसिकली अनि म त्यहाँ गएर चाहिँ मैले मेरो हेयर ट्रान्सप्लान्टको करियर स्टार्ट गरेँ. अनि मेरो त्यहाँ मेन जब चाहिँ के थियो भने टु स्टार्ट हेयर ट्रान्सप्लान्ट इन अल 300 सेन्टर्स अराउन्ड द ग्लोब. सो मैले चाहिँ स्टार्टेड विथ न्यू दिल्ली हेड अफिसमा थिएँ म पोस्टेड होइन. अब ठाउँ ठाउँमा जाने जुन अल ओभर इन्डिया र बाहिर उनीहरूको ब्रान्चमा म ट्राभल गर्थेँ. त्यहाँ डक्टर्सहरूलाई ट्रेनिङ दिन्थेँ हाउ टु कन्डक्ट ट्रान्सप्लान्ट. सो अलिकति ट्राभलिङ जब चाहिँ थियो. लाइक अब भिएलसिसीको इन्डियामा पनि धेरै ब्रान्चेस अराउन्ड 200 त इन्डियामै छ. सो ट्राभलिङ जब धेरै थियो कि. राइट. सो इन माई टेन्यर आई वाज एबल टु स्टार्ट हेयर ट्रान्सप्लान्ट इन 15 सेन्टर्स अफ भिएलसिसी लाइक दिल्ली, मुम्बई, अहमदाबाद, सुरत होइन. त्यसपछि अलिक ट्राभलिङ जबले गर्दा अलिकति फ्यामिलीहरूलाई पनि प्रब्लम भयो कि लाइक आई युज टु ट्राभल अराउन्ड 15 days a month है. अब ट्रेनिङ पार्टहरूको लागि ट्राभल गर्नु पर्थ्यो. देन आई जस्ट लाइक पार्टनरसिपमा देन आई ओपन द क्लिनिक इन न्यू दिल्ली विथ माई फ्रेन्ड्स होइन. म त्यहाँ न्यू दिल्लीमा प्राइभेट प्र्याक्टिस गर्न थालेँ. गर्दा गर्दै अब वाइफको एमडी सकिने बेला पनि हुन लाग्थ्यो होइन. अनि अब नेपाल फर्किने मेरो सोच सुरुदेखि नै थियो. त्यसपछि आई केम हियर, आई ओपन अप दिस फलिडम होइन. सो आज रफली इट हेज बिन 6 years 7 years 6-7 years हुन लाग्यो मैले चाहिँ यो फलिडम सुरु गरेको होइन. अब सुरुमा चाहिँ अब मेरो वाइफको रेजिडेन्सी सकिन आँटेको बेला नै मैले यहाँ खोलिसकेको थिएँ. त्यति बेला म ट्राभल गर्थेँ धेरै होइन. महिनाको 1 हप्ता चाहिँ यहीँ बस्थेँ. अनि 3 हप्ता चाहिँ मेरो दिल्ली क्लिनिक हेर्थेँ. सो अनि मेरो वाइफको रेजिडेन्सी मैले चाहिँ मोस्ट अफ द टाइम आई डिभोट टु नाउ माई क्लिनिक फलिडम हेयर इन नेपाल. मेरो छ दिल्लीमा पनि अहिले क्लिनिक छ पार्टनरसिपमा. तर म चाहिँ ट्राभल अब चाहिँ कम गर्न थालेछु बिकज अब यहीँ पनि बिजी पनि भयो. सो दिस इज अबाउट मी. सो दिस इज बेसिकली ब्याक इन 2016 तिर 15-16 तिर होला. 16 तिर चाहिँ मैले यहाँ मेरो क्लिनिक खोलिसकेको थिएँ. तर 16 अब माई वाइफ जोइन इन 2015 उसको 17 मा सकिने थियो. सो 1 वर्ष चाहिँ म अलिक कमै आउँथेँ कि यहाँ ट्राभल गर्थेँ. लाइक यहाँ केसेसहरू युज टु पाइल अप केसेस एन्ड देन म आउँथेँ गर्थेँ होइन. यहाँ पनि मेरो टिमहरू हुन्थ्यो. तर सो 1-1.5 वर्ष यस्तै चल्यो. 2017देखि म बिस्तारै दिल्लीको टाइम घटाउँदै गएँ र यहाँ चाहिँ म बढी टाइम दिन थालेँ. सो यो जुन 2016-17 तिर भन्नु फलिडम स्टार्ट गर्नुभयो तपाईँले. अनि त्यसपछि त्यतिखेर यो हेयर ट्रान्सप्लान्टको मार्केट कस्तो थियो, डिमान्ड कस्तो थियो इन जेनरल, र बुझाइ कस्तो थियो मान्छेहरूको?
त्यति बेला लाइक कस्तो थियो ठ्याक्कै मैले जब यहाँ क्लिनिक खोलेँ होइन त्यति बेला यहाँ एक दुई ठाउँमा त्यति बेला अराउन्ड 1 month 2 monthको ग्यापमा सुरु भएको थियो सो अलमोस्ट एकदम अवेरनेसहरू थिएन मान्छेहरूलाई त्यति थाहा पनि थिएन लाइक त्यस्तो धेरै नै कम लाइक नलेज थियो कि मान्छेहरूलाई अब बिस्तारै अब हामीले यो 6-7 वर्षमा हामीले ह्युज चेन्ज देखेको छ लाइक मान्छेहरू एकदम धेरै अवेर छ अब दे नो वाट इज हेयर ट्रान्सप्लान्ट होइन अझ यो कुरा बढ्दै गइरहेछ सो अहिले रफली हेर्ने हो भने मलाई लाग्छ नेपालमा देयर मस्ट बी अराउन्ड एटलिस्ट 50-60 places where hair transplant is being done. Now, again, when we're talking about 50-60 different places, are these legit places? Again, we will dive into this topic where I think skin care beauty parlors are kind of mixed. There are a dodgy area where people are not kind of qualified. They put people at risk. जुन तपाईँले भन्नुभयो यु हेभ स्टार्टेड विथ लाइक एमबिबिएस नै पढ्नु भएको सो त्यो प्रिरिक्विजिट नै हो टु गेट इन्टु हेयर ट्रान्सप्लान्ट्स एमबिबिएस नै पढ्नुपर्छ कि अर बाहिरबाट पनि स्किल बेस्ड सिकेर आउँदा हुन्छ यस्तो छ है अब कसले गर्ने पाउने त्यो गाइडलाइन्सहरू अब कन्ट्री अनुसार फरक हुन्छ तर लजिकली हेर्दाखेरि मोस्ट अफ द कन्ट्रिजमा चाहिँ के हुन्छ नि एमबिबिएस मात्रले चाहिँ गर्न पाउँदैन लाइक एउटा मास्टर्स डिग्री स्पेसली धेरै जस्तो कन्ट्रीमा 2टा डिग्रीलाई उनीहरूले अप्रुभल दिएको हुन्छ एउटा चाहिँ डर्मेटोलोजिस्ट र अर्को प्लास्टिक सर्जन है कुनै कुनै ठाउँमा यो डेन्टल फिल्डलाई पनि अनुमति दिएको हुन्छ सो मोस्टली यो 2-3 क्याटेगोरीलाई चाहिँ अप्रुभल दिएको हुन्छ कन्ट्रिजहरूमा कि यो क्वालिफिकेसन भएको किनभने ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि चाहिँ यु सुड हेभ अ गुड नलेज अबाउट हेयर उसको हेयरको एनाटमी हेयरको फिजियोलोजी हेयर लस प्रब्लम्सहरूको किनभने हरेक कपाल झर्ने समस्यामा ट्रान्सप्लान्ट गर्न मिल्दैन त्यसको लागि एउटा सर्टेन क्राइटेरिया सो एउटा नलेज हुन चाहिँ जरुरी छ होइन लाइक हामीले सधैँ भन्छौँ कि लाइक फर अ गुड सर्जन इट इज नट इम्पोर्टेन्ट कि सर्जरी कसरी गर्ने कि हि और सी सुड नो कि सर्जरी कहिले नगर्ने भन्ने पनि थाहा हुनुपर्छ सो डेफिनेटली अब दे आर गुड एन्ड ब्याड एलिमेन्ट्स इन द सोसाइटी होइन हरेक फिल्डमा यस्तो हुन्छ भने अब नेपालमा किनभने जे भन्दा पनि यो एउटा नयाँ कुरा हो होइन बिस्तारै कुराहरू रिफाइन भइ पनि रहेछ र हुनु पनि पर्छ होइन अब लेजिस्लेसन लजहरू बिस्तारै सेटअप हुन्छ होला किनकि अब कसले गर्ने पाउने कसले नगर्न पाउने स्ट्यान्डर्ड अफ प्रोसिजर कस्तो हुनुपर्छ होइन अब त्यसको लागि अब यो फलो भएको छ कि छैन यो इन्सपेक्सनहरू यो सब अब सुरु हुन्छ होला हामी यसमा यो कुरा छ तर डेफिनेटली देयर आर सम पिपल इन द मार्केट होइन जसमा चाहिँ के हुन्छ भने एउटा जुन स्ट्यान्डर्ड अफ प्रोसिजर जुन हुनुपर्ने त्यो तरिकाले भएको छैन र अल्टिमेटली सफर चाहिँ कसले गरिरहेछ नि पेसेन्टले सफर गरिरहेछ र हेयर ट्रान्सप्लान्ट एउटा राम्ररी गऱ्यो भने हामीले सपोज एउटा राम्रो तरिकाले गऱ्यो भने यो एउटा सक्सेसफुल प्रोसेस हो तर जब यो एउटा अनक्वालिफाइड अनप्रोफेसनल मान्छेको हातमा जान्छ यो कुराहरू तब चाहिँ के हुन्छ नि पेसेन्टको फेथ हराउँछ होइन यो त राम्रो होइन एउटा यो ट्रिटमेन्टमाथिबाट पनि विश्वास उठ्न थाल्छ सो बाई द टाइम थिङ्स गेट इन टु ट्र्याक यु नो इट इज इम्पोर्टेन्ट कि प्रोस्पेक्टिभ पेसेन्ट जसले गराइरहेको छ उसले पनि बुझ्नुपर्छ कि हाउ डु आई सेलेक्ट माई क्लिनिक मैले आफ्नो डक्टरलाई कसरी चुज मैले ट्रान्सप्लान्ट गर्दा अगाडि मैले के कुरा सोच्नुपर्छ यो कुरा चाहिँ जरुरी छ सो हेयर ट्रान्सप्लान्टकै टपिकमा हामी आइसक्यौँ होइन इट्स मोर अबाउट लाइक कस्तो डक्टर चुज गर्ने कस्तो क्लिनिक चुज गर्ने सो डाइभिङ इन्टु दिस टपिक किनभने सिन्स दिस इज हेयर ट्रान्सप्लान्ट इट्स बिकमिङ मोर एन्ड मोर कमन एउटा हिसाबले होइन स्पेसली विथ मेन सो के कुराहरू ध्यान दिनुपर्छ लाइक फर इक्जाम्पल तपाईँको फलिडर्ममा वाट मेक्स युर प्लेस वान अफ द फाइनेस्ट इन द कन्ट्री र इन जेनरल पनि मान्छेले हेर्नुपर्ने कुराहरू चाहिँ के हो सो रादर देन वाट आई डु होइन मैले चाहिँ एउटा जेनरल गाइडलाइन्स के भन्नुपर्छ भने पेसेन्टले क्लाइन्टले जब मैले आज हेयर ट्रान्सप्लान्ट गराउँछु होइन त्योभन्दा अगाडि के सोच्नुपर्छ त्यो चाहिँ इम्पोर्टेन्ट छ फर्स्ट अफ अल इम्पोर्टेन्ट के छ भने जुन तपाईँको सर्जन छ उसको एक्सपर्टिज उसको क्वालिफिकेसन होइन के छ यो इम्पोर्टेन्ट छ कि उसले अब कति वर्षदेखि यसमा काम गरिरहेछ ऊ कतिको सर्टिफाइड छ उस यहाँको काउन्सिलहरूमा दर्ता छ कि छैन यो कुरा बुझ्न जरुरी छ है र क्लिनिकको के छ अब आजकल त के छ भने अनलाइन धेरै इन्फर्मेसनहरू हुन्छ है यु क्यान मान्छेहरूले आज
रिभ्युज हेर्छ, वेबसाइटहरू हेर्छ होइन. अब त्यहाँबाट पनि धेरै इन्फर्मेसन आउँछ कि कतिको राम्रो काम गरिरहेछ, ह्याप्पी क्लाइन्ट्सहरू के छ, कस्तो छ होइन. र त्योभन्दा अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के हुन्छ भने यु हेभ टु मिट यर डक्टर. जस्तै एकचोटि डक्टरलाई चाहिँ भेट्नुपर्छ कि प्रोसिजर गराउनुभन्दा अगाडि. सुपरफिसियली बुझेर ल म ट्रान्सप्लान्ट गराउन आउँदैछु, यो दिन त्यस्तो हुँदैन. आर यु गुड क्यान्डिडेट, तपाईँले कन्सल्टेसनमा डक्टरलाई भेट्नुपर्छ कि तपाईँकोमा ट्रान्सप्लान्ट गर्न मिल्छ कि नै, मिल्यो भने कतिसम्म मिल्छ, कस्तो रिजल्ट आउँछ होइन, यसको साइड इफेक्ट्सहरू के हुन्छ, यसलाई तपाईँले फलोअपहरूको कपाल कहिले उम्रिन्छ. एउटा के हुन्छ नि पेसेन्टको एक्सपेक्टेसन के छ र एज अ क्लिनिसियन हामीले के दिन सक्छौँ यो कुराको म्याचिङ हुन जरुरी छ. पेसेन्टको एक्सपेक्टेसन यहाँ माथि छ, आफ्नो डेलिभर्ड क्यापासिटी टु डेलिभर इज लेस, देन इट विल क्रिएट पेसेन्ट अनसेटिस्फाइड पेसेन्टको नम्बर बढ्दै जान्छ. सो यो पनि इम्पोर्टेन्ट छ. खालि हामीले सुपरफिसियली हेर्छौँ. अब नर्मल्ली ट्रेन्ड चाहिँ कस्तो हुन्छ भने यहाँ बुझ्यो त्यहाँ बुझ्यो, अब यहाँ सस्तो भने खोज्छ त्यहाँ गएर होइन. तर इट इज वे बियोन्ड इट यु नो. र मैले नर्मली पेसेन्टलाई भन्ने बेला चाहिँ के हुन्छ, तपाईँहरूले दुईवटा कुराको ध्यान राख्नुहोस्. किनभने बडी टेक्निकहरूमा कहिले काहीँमा पेसेन्टहरूले बुझ्दैन होइन. अब कसैले एभ्रीबडी ह्याज देयर ओन स्टोरी टु टेल यु नो. देयर टु थिङ्स विच यु हेभ टु पे अटेन्सन टु. वान इज रिजल्ट, कि मैले गराएपछि मेरो रिजल्ट कस्तो आउँछ, राम्रो आउँछ कि आउँदैन, मेरो सबै कुरा स्क्याल्पको कन्डिसन हेर्दा कस्तो आउँछ, त्यो कुरा बुझ्नु जरुरी छ. रिजल्ट राम्रो आउने ठाउँ छ कि छ. अर्को कुरा सेफ्टी. सेफ्टी केले डिसाइड गर्ने हुन्छ कि गर्ने डक्टर कस्तो छ, उसको एक्सपिरियन्स कस्तो छ होइन. साइड इफेक्ट्सहरू त हुँदैन अथवा कस्तो हुन्छ त्यो कुरा पनि बुझ्न जरुरी छ. सो यो दुईवटा कुरा चाहिँ बुझेर देन पेसेन्टलाई अलिक सजिलो हुन्छ. अब नेपालमा पनि अब यो के भइरहेछ, पपुलर त भइरहेछ, इट इज गेटिङ पपुलरिटी. र यदि कोही पेसेन्टले कोही मान्छेलाई चिनेको छ जसले ट्रान्सप्लान्ट गराएको छ, सो त्यो पेसेन्टलाई थाहा छ कि यो मेरो साथी हो अथवा मेरो भाइ हो, मेरो फ्यामिली मेम्बर हो, और हि समन हुम आई नो, र उसको पहिलाको कन्डिसन यस्तो थियो, उसले ट्रान्सप्लान्ट गरायो, उसको अहिलेको अवस्था यस्तो छ, र त्यो कुरा हामीलाई मन परिरहेछ. मैले मलाई उसको रिजल्ट पनि मन पर्यो र उसँग कुरा गर्ने, उसलाई त्यो क्लिनिकको एक्सपिरियन्स पनि राम्रो लाग्यो, सबै कुरा राम्रो लाग्यो भने आई थिङ्क द्याट इज द बेस्ट वे. त्यो एउटा सबभन्दा सजिलो उपाय हो. रादर देन गोइङ एभ्रिथिङ इन डिटेल, दिस इज भेरी सिम्पल. सो कोही गराएको मान्छे चिन्नुहुन्छ, इफ इज ओपन टु स्पिक देन टक टु हिम. सबै कुरा बुझ्नुहोस्, उसको रिजल्ट त देखिराख्नु भएको छ. सो त्यो पनि एउटा पेसेन्टले एउटा राम्रो क्लिनिक चुज गर्ने तरिका चाहिँ हो. तर समरीमा भन्दाखेरि चाहिँ यु सुड गिभ टाइम. पेसेन्ट सुड गिभ टाइम बिफोर दे सेलेक्ट देयर क्लिनिक होइन. नर्मल ट्रेन्ड चाहिँ कस्तो हुन्छ भने बिकज देयर इज अ ह्युज कस्ट भेरिएसन इन द मार्केट. त्यही मान्छेको ट्रान्सप्लान्ट 20-25 हजारमा पनि भइरहेछ, त्यही कसैको क्लिनिकले चाहिँ 5-7 लाख पनि लिन्छ, त्यो आफ्नो ठाउँमा छ. तर दे सुड अन्डरस्ट्यान्ड द रिजन वाइ दिस इज ह्यापनिङ. मैले यो चाहिँ भन्दिनँ है कि तपाईँको ल सबै कस्टली क्लिनिकहरू राम्रो हुन्छन् चाहिँ भन्दिनँ. तर यति चाहिँ म भन्छु, यदि आज म 10-12 वर्षदेखि गरिरहेको छु कि राम्रो हेयर ट्रान्सप्लान्ट कस्टली चाहिँ हुन्छ. सो वी सुड एनालाइज द फ्याक्टर्स विच डिसाइड द कस्ट. सबै रिसर्च गर्नु पऱ्यो र डक्टरको क्लिनिकमा आउनु पऱ्यो. यु सुड टक टु. हेयर ट्रान्सप्लान्ट एउटा टिमवर्क चाहिँ हो, हेर्नुहोस् है. त्यस्तो होइन कि एकजनाले मात्र गर्ने प्रोसिजर हो, एउटा टिमवर्क हो. अब त्यसमा डक्टर्सहरू हुन्छ, नर्सिङ स्टाफ्सहरू हुन्छन्, ओटी टेक्निसियन्सहरू हुन्छ होइन. त्यो इम्पोर्टेन्ट छ. सबै स्टेप एउटै डक्टरले गर्न सक्दैन, एउटा लामो प्रोसेस पनि हुन्छ होइन. तर हु इज ड्राइभिङ द कार? इज द टिम लेड बाई अ गुड डक्टर अर अदर टेक्निसियन्सहरूले यो लगिरहेछ अगाडि, डक्टर इज जस्ट एट द ब्याक सिट. बिकज दिस इज वान अफ द मेजर फ्याक्टर विच डिसाइड्स योर सेफ्टी है. र लामो प्रोसेस भएकोले तपाईँले टिम त चाहिन्छ राम्रो, त्यो डेफिनेटली हो. एउटा अब राम्ररी प्रोसेस गर्दाखेरि आई थिङ्क 5 to 7 पिपल इज त चाहिन्छ तपाईँले राम्ररी प्रोसेस गर्न. तर यु हेभ टु इन्क्वायर इच एन्ड एभ्रिथिङ. सो इन टर्म्स अफ डक्टर पनि तपाईँले जुन भन्नुभयो डक्टरले लिड गरेर आएको कि छैन, सो आर देयर प्लेसेसमा जहाँ चाहिँ डक्टरले नै लिड गर्दैन, जस्ट टेक्निसियन्स पनि? दिस थिङ्स आर अब इन्डियामा पनि अब स्पेसली अब जुन कन्ट्रिजहरूमा मेडिकल रेगुलेसन्स आर नट भेरी स्ट्रिक्ट, दिस थिङ्स आर ह्यापनिङ एन्ड वी नो इट. दिस थिङ्स आर ह्यापनिङ एन्ड द्याट्स वाइ द प्लेसेस वेयर
the work is mostly carried out by unqualified people, unprofessional people. They अब prospective क्लाइन्टलाई चाहिँ के कुराले एट्र्याक्ट गर्छ भने यस्तो ठाउँमा कस्ट फ्याक्टरले. If definitely you'll have unqualified, unprofessional people in the team, the cost factor would go down, but at the cost of safety also. So these are there. It's not. I told you, कि हैन जस्तो हरेक इन्डस्ट्रीमा they're good and bad. So these things are happening. These things are happening, especially in countries where medical regulations are not strict. Okay, so let's start from hair loss in itself. So hair loss usually, I can only talk from a guy's perspective. Mostly guys are like at a certain age, mid-20s ma pugeपछि चाहिँ एउटा male pattern hair loss kind of भएर आउन थाल्छ अनि eventually it just increases त्यहाँबाट होइन. केही certain fact is it like completely genetics मात्र हो कि अरू external factorsहरू पनि हो कि क्यान त्यसलाई रोक्न सकिन्छ या कि इम्प्रुभ गर्न सकिन्छ कि once you're dealt with bad genetics अब त्यो कपाल जान्छ नि भन्ने हो. यस्तो हो कि अब तपाईँले भन्नुभयो ठिक छ. अब मोस्ट कमन कज चाहिँ यही त हो. हामीले ओपिडीमा पनि बस्ने बेलामा मेरो 90% पेसेन्ट हेर्नु दे हेभ जेनेटिक हेयर लस, जसमा चाहिँ के हुन्छ नि केटा मान्छेको यो कि त अगाडिबाट यो पछाडिको क्राउनबाट कपाल बिस्तारै पातलो भएर झर्छ होइन. सो दिस इज द मोस्ट कमन. त देयर आर अदर कजेस अल्सो, तर अब सिन्स दिस इज द मोस्ट कमन कज होइन, जेनेटिक्स भनेर चाहिँ कस्तो हुन्छ नि फ्यामिलीमा अब मान्छेहरूले नर्मल मान्छेले के बुझ्छ भने either of my parents should have baldness for this to be genetics. मेरो आमालाई छैन, मेरो बुवालाई छैन, मेरो प्रब्लम जेनेटिक्स होइन, त्यस्तो पनि हुँदैन. सो जेनेटिक समस्या कस्तो हुन्छ भने आमा बाबा हुन पनि जरुरी छैन, तर हामीले जेनेटिक्समा किन फोकस गर्छौँ भने कति पेसेन्टले यस्तो भन्छ यो अरू कारणले भयो जस्तो सोध्छ. दे हेभ मिसकन्सेप्ट. कसैले भन्छ कि म विदेश गएँ त्यहाँको पानी राम्रो छैन त्यसले गर्दा भयो, or I have a very stressful life condition, or मैले यो प्रडक्ट्सहरू लगाउँछु, or म हेलमेट लाउँछु होइन, त्यसले चाहिँ हुन्छ. सो अब कुनै हामीले कुनै पनि प्रब्लमको कजमा किन फोकस गर्छौँ भने यदि त्यो कजलाई हामीले ट्याकल गर्न सक्यौँ भने इफ यु क्यान ट्याकल कि ओके यो कज हो यसलाई तपाईँ यसलाई अभोइड गर्नुहोस् अनि तपाईँको तालुपन कि त बढ्दैन कि रिकभर हुन्छ. द्याट इज द होल कन्सेप्ट होइन. तर जेनेटिक्सलाई त हामीले कन्ट्रोल गर्न सक्दैनौँ. सो अहिलेसम्म जुन हामीले प्याटर्न हेयर लस भन्छौँ यसको मेन फ्याक्टर जेनेटिक्स हो. जेनेटिक्स भने अब यो बडीको प्रोग्रामिङ यस्तो भएछ कि टाउको कपाल झर्छ एन्ड इट इज अ भेरी कमन कन्डिसन. खास भन्ने हो भने त आजकल त्यो प्रब्लम नहुने मान्छेहरू थोरै छ. यदि फिगर्समै भन्ने हो भने बाई द टाइम मेल्स आर 50 or 60 years almost 70% मेल्स हेभ दिस प्रब्लम. सो तर अब रिसेन्टली कस्तो हुन्छ नि कुनै कुनै लाइफस्टाइल चेन्जेसहरूमा पनि रिसर्च भइरहेछ. मान्छेहरूलाई लागिरहेछ कि द बल्डनेस इज एक्चुली इन्क्रिज इन दिस 2-3 डिकेड्स होइन. तालुपनहरू बढ्दै गइरहेछ. सो जेनेटिक्स त मान्छेको चेन्ज त्यति भइरहेको छैन, तर अरू कुनै कारणले यो तालुपनहरू बढिरहेछ कि भन्ने कुरा अब कसैले स्मोकिङ, लाइफस्टाइल फ्याक्टर्स, स्ट्रेस लेभल्स दे आर इभ्यालुएटिङ. बट यो मेल प्याटर्न हेयर लसको अहिलेसम्म मोस्ट अन्डरस्टुड र मोस्ट एक्सेप्टेड कज इज जेनेटिक्स. सो अल दिज एक्सटर्नल फ्याक्टर्सले चाहिँ आई मिन त्यस्तो मेजर वेमा चाहिँ एफेक्ट गर्छ. नट इन दिस, तर यो एक्सटर्नल फ्याक्टर्सले पनि हेयर लस हुन्छ. लाइक स्ट्रेसले हेयर लस नहुने होइन, स्ट्रेसले पनि हुन्छ. तपाईँको लाइफस्टाइल फ्याक्टर्स, तपाईँको न्युट्रिसनल प्यारामिटर्सहरू राम्रो छैन त्यसले पनि हेयर लस हुन्छ. तपाईँले कुनै औषधि अब जस्तै यो साइकेट्रिक मेडिसिन्सहरू, रगतलाई पातलो गर्ने औषधिहरू होइन, यो औषधिहरूले पनि हेयर लस हुन्छ. सो हेयर लसको चाहिँ मोर देन 100+ रिजन्स छ. देयर आर 100+ रिजन्स. मैले कुरा गरेको चाहिँ सबभन्दा कमन कज जुन हामीले यो जेनेटिक हेयर लस, मेल प्याटर्न हेयर लस भन्छौँ. यसमा चाहिँ जेनेटिक्समा मेल प्याटर्न हुन्छ, फिमेल प्याटर्न हुन्छ होइन. सो यसलाई प्याटर्न हेयर लस पनि भन्छौँ, अरू मेडिकल साइन्समा हामीले यसलाई एन्ड्रोजेनेटिक एलोपेसिया पनि भन्छौँ. ओके, सो अल दिज यो फ्याक्टर्सहरू अगेन लेट मी आस्क अबाउट दिस. यो जुन हेयर प्रडक्टको कुराहरू ओभर एन्ड ओभर अगेन आउँछ. जस्तै मैले बच्चादेखि सुनिरहेको कुरा भनेपछि हेयर जेल लगाएपछि कपाल बिग्रिन्छ भनेर. आई बिन युजिङ हेयर जेल्स फर आई डोन्ट नो क्लास 4देखि लगाइरहेको छु होला म, 4-5देखि. तर अफकोर्स एट सर्टन एज चाहिँ हेयर थिनिङ चाहिँ हुने रहेछ. तर आइ एम नट स्योर इफ त्यो हेयर जेल हेयर प्रडक्टहरूले गरेर चाहिँ एक्सलरेट नै हुन्छ कि हुँदैन. वाट्स युर से अन द्याट? अब हेर्नु जसको मार्केटमा प्रायः पाउने यो प्रडक्ट्सहरू जस्तै हेयर जेल प्रडक्ट दे आर फ्रम ट्रस्टेड अप्रुभड कम्पनीज है. अब नर्मली यो हेयर जेलहरूले खास कपाललाई जराबाट इफेक्ट गर्दैन, किन जरासम्म पुग्दैन यिनीहरू. ओके. अब जरालाई ड्यामेज गर्नको लागि दे सुड बी टक्सिक इनफ कि स्किन ड्यामेज गराउने र जरालाई त्यस्तो हुँदैन है. तर हेयर जेलहरूले के गर्छ भने तपाईँको कपाललाई अब
त्यो जुन प्रोटिनहरू त्यसको डिनेचर गरेर कपाल अलि स्टिफ बनाउँछ। मानव तपाईँको कपाल अलिक सिल्की छ भने त्यसलाई स्टिफ गराइदिन्छ। स्टिफ भयो भने हेयर ब्रेकेज चाहिँ हुनसक्छ, जरैबाट नझरे पनि होइन। जस्तै यो हेयर जेल फिक्सर्सहरू होइन, इभन यो केराटिन ट्रिटमेन्टको जब इफेक्टहरू जान्छ होइन, वाट ह्यापन्स योर हेयर बिकम्स मोर रफ, मोर ड्राई, मोर ब्रिटल भयो भने दे क्यान ब्रेक। तर पर्से यसले चाहिँ जरामै असर पारेर कपाल जराबाट झार्ने चाहिँ हुँदैन, अनलेस दे आर भेरी टक्सिक। अब कुनै प्रडक्ट यस्तो आयो कि अब लगाए छाला नि पोल्यो, पुरा त्यहाँ बर्नहरू भयो होइन, त्यसले चाहिँ अब जरा पनि भित्र बिगार्न सक्छ नि त। तर नर्मली हामीलाई पनि सोध्छ मान्छेले, डक्टर मैले हेयर डाई युज गर्छु, हेयर डाईले भएको जस्तो लाग्छ। युजली राम्रो कम्पनीको प्रडक्टहरू गर्दाखेरि तपाईँको यो प्रडक्टहरूले हेयर रुट्समा चाहिँ प्रब्लम गराउँदैन। हेयर ब्रेकेजहरू गराउन सक्छ, तर त्यो कपाल फेरि लामो भएर उम्रिन्छ, त्यो प्रब्लम छैन। सो स्याफ्टमा ड्यामेज चाहिँ हुने भयो या ब्रेकेज हुने भयो, तर फेरि रिग्रो चाहिँ हुन्छ। हो, रिग्रो चाहिँ हुन्छ, किन ब्रेक त भएको छ, जरा त भित्रै छ, त्यसले कपाल बनाइहाल्छ होइन। राइट। सो वाट अबाउट यो थिङ्स लाइक अघि स्मोकिङहरूको पनि कुराहरू गऱ्यो नि त हामीहरूले, लाइफस्टाइल जस्तो ल्याक अफ स्लिपहरूको कुरा भयो। अगेन यिनीहरूले कतिको जस्तो एफेक्ट गर्छ होला? हेर्नुहोस्, स्लिप इज इम्पोर्टेन्ट। हेर्नु, स्लिप भनेको के हुन्छ नि, अब वर्ड विथ साइन्टिफिकली अन्डरस्ट्यान्ड कि मान्छे सुतेको बेला बडीले रिकभर गर्छ, रिपेयर गर्छ, एउटा बडीलाई रेस्ट हुन्छ होइन। अब हामीले राम्ररी स्लिप लिएको छैन, ओभरअल हेल्थ नै कम्प्रोमाइज हुन्छ, ओभरअल हेल्थ नै कम्प्रोमाइज हुन्छ। र त्यसैले एउटा जेनरल हेल्थ कम्प्रोमाइज भयो भने तपाईँको त्यो भित्र प्रब्लम छ नि, बाहिरको स्किन हेयरमा पनि इफेक्ट चाहिँ आउँछ। सो अब स्लिपको चाहिँ अर्को के छ भने, स्लिप पुगेन मान्छेको स्ट्रेस लेभल्सहरू बढ्छ, एन्ड स्ट्रेस इन इट सेल्फ इज अ मेजर कज अफ हेयर लस अल्सो है। एउटा स्ट्रेसले गर्दा पनि हेयर लसहरू हुन्छ। अब मान्छे स्ट्रेस छ, हर्मोनल इम्ब्यालेन्स हुन्छ। जस्तै देयर आर सम हर्मोन्स लाइक कर्टिसोल्सहरू, स्टिरोइड्स हर्मोन्स इनसाइड यो बडी होइन। अब स्ट्रेस लेभल्सहरू मान्छेको हाई छ भने कर्टिसोल लेभल्सहरू, हर्मोनहरू पनि बढ्छ, अनि लङ टर्मसम्म यो बढ्यो भने पनि हेयर लसहरू चाहिँ हुन्छ। त्यसैले स्लिप, अब मान्छेको स्लिप राम्रो छैन भने उसको कहिलेकाहीँ इटिङ ह्याबिट्सहरू पनि ह्यापजोड हुन थाल्छ। अब मान्छे यतिकै डिस्टर्ब छ, स्लिप पुगेन, इटिङ ह्याबिट्स भने न्युट्रिसनल इम्ब्यालेन्सहरू भइदिन्छ। न्युट्रिसनल इम्ब्यालेन्स भयो भने त्यसले गर्दा इन्डाइरेक्ट हेयर लस चाहिँ हुने भयो नि त, नट डाइरेक्ट। सो अब त्यो भयो भने पिपल बिकज अफ स्लिप लाइक दे क्यान ह्याभ स्ट्रेस। जस्तै मैले भने कि स्ट्रेस भयो भने होइन, सो दे क्यान ह्याभ सम, एउटा कपाल झर्ने एउटा समस्या हुन्छ कि जस्तै ट्राइकोटिलोमेनिया भन्छौँ हामीले, त्यसो मान्छेले आफ्नो कपाल आफै तान्न थाल्छ। अब लङ टर्म स्लिप डिप्राइभेसन छ, स्ट्रेस लेभलहरू बढ्छ, र स्ट्रेस क्यान समटाइम्स बी अ ट्रिगर्ड फर अ डिजिज कल्ड ट्राइकोटिलोमेनिया, जसमा मान्छेले आफ्नो कपाल पनि तान्न। सो डाइरेक्टली इन्डाइरेक्टली देयर आर मेनी वेज स्लिप क्यान अफेक्ट योर हेयर, लाइक हेयर ग्रोथ, हेयर सबै कुरा एफेक्ट चाहिँ गर्छ। सो यो जस्तो कि हेयर स्टाइल गर्ने बेलामा ब्लो ड्रायरहरू युज गर्छ, अगेन यिनीहरूले स्याफ्टलाई मात्र एफेक्ट गर्ने हो, रुट्सलाई गर्दैन। ब्लो ड्राई अगेन इट मेक्स योर हेयर ड्राई, हाई टेम्परेचर गर्छ, ड्राई हेयर भनेको, देन अगेन इट बिकम्स रफ एन्ड ब्रिटल। दिज हेयर्स आर मोर प्रोन टु ब्रेकेज। मलाई एउटा डर लाग्ने कुरा के हो भनेपछि, यो कपाल काट्न जाँदा हजामहरूले वाइल्ड मसाज गरिदिन्छन् जम्पेसरी, त्यो कतिको कसियस हुनुपर्ने कुरा हो? अब हेर्नुहोस्, कपालको अब भित्रदेखि हेल्थ कहिले कम्प्रोमाइज हुन्छ नि, वेन इट इज अफेक्टिङ द मेन हेयर प्रड्युसिङ फ्याक्ट्री। अब नर्मल मान्छेको बुझाइमा त्यसलाई जरा भन्छौँ होइन। अब जरामा इफेक्ट हुने एक्टिभिटिजहरू जबसम्म हुँदैन नि, कपालको हेल्थमा त्यस्तो भयो, त्यसले त्यसभन्दा त्यो ड्यामेज चाहिँ तपाईँको बाहिर मात्र। तर अब कति मान्छेले फेरि मसाजलाई राम्रो भन्न थाल्छ, मलाई भन्छ अब डक्टर म त डेली अयल मसाज गर्छु, यो गर्छु, तै पनि मेरो कपाल झऱ्यो। यो मसाजको चाहिँ बेनिफिट्सहरू चाहिँ छैन, साइन्टिफिक बेनिफिट चाहिँ छैन, अब हार्म पनि गर्दैन। सो अब मैले कुनै पनि पेसेन्टलाई भन्दैन यु सुड डु अयल मसाज, हेड मसाज गर्नु, तपाईँको कपाल झर्दैन, बिकज त्यसको साइन्टिफिक बेनिफिट छैन। अब भन्छ डक्टर स्टिल मेरो अब घरमा भन्छु, तपाईँ गर्नुहोस्, कतिको बेनिफिट गर्छ, इट इज नट प्रुभन, हार्म चाहिँ गर्दैन होला होइन। सो यु डु इट, नो प्रब्लम होइन। सो स्पेसली अहिले आइरहेको छ लाइक विथ हेयर, डिफ्रेन्ट काइन्ड अफ हेयरहरू, रोजमेरी ओइल के भन्छ। पहिला वान टाइममा रामदेवले पनि यस्तो पपुलर पार्दै थियो, एभ्रिबडी वाज डुइङ कपाल झरेको मान्छेहरूले, दिस थिङ्स। सी कस्मेटिक इन्डस्ट्री स्पेसली अब हेयर भयो, स्किन भयो, दिस भेरी भेरी देयर आर लट अफ मिथ्स, इनफ्याक्ट तपाईँले हेर्ने हो भने हेयरकै प्रडक्ट्सहरू, देयर आर मोर देन 600-700 प्रडक्ट्स ग्लोबली विच आर क्लेम टु बी इफेक्टिभ इन हेयर लस। तर खास हामीले मैले कुरा गर्ने भनेको साइन्टिफिकली प्रुभन, साइन्टिफिकली रिसर्चको त्यसको बेनिफिट देखाएको हुनुपर्छ, अनि मैले त्यही कुरा रेकमेन्ड गर्ने हो। हामीले हेर्ने हो भने इभन अब जुन एउटा हामीले FDA भन्छ, युएसको सबैभन्दा ठुलो अप्रुभल एजेन्सी कुनै पनि ट्रिटमेन्टलाई,
युएस एफडिए अप्रुभल भएको 2टा प्रडक्ट मात्र छ, त्यसमा एउटा लगाउने झोल छ, एउटा खाने ट्याब्लेट छ। सो मैले चाहिँ अब तर हाम्रो अब नर्मल मान्छे सोचाइ के हुन्छ कि यो स्याम्पू, यो तेल, यो सिरम, दिज हेभ नट बिन फाउन्ड टु बी लाइक भेरी इफेक्टिभ इन स्टपिङ यर हेयर लस or ग्रोइङ यर हेयर। सो मैले चाहिँ कहिले पनि आफ्नो प्र्याक्टिसमा युजली डोन्ट रेकमेन्ड। पेसेन्टहरूले सोध्छ कि स्याम्पू सोध्छ, सिरम सोध्छ, लोसन भन्छ, इट इज अप टु यु, यु युज ट्रस्टेड ब्रान्ड्स, राम्रो ब्रान्डहरू युज गर्नुहोस्। सो तर त्यसले गर्दा कपाल झर्नै रोक्ने अरू कपाल आउने चाहिँ हुँदैन। सो वुमेनको केसमा चाहिँ के हुन्छ यो फ्याक्टर्सहरू द्याट कन्ट्रिब्युट टु हेयर लस? लाइक यस, इभन इन विमेन द मोस्ट कमन कज इज दिस जेनेटिक्स ओन्ली। ओके, सो कपाल झर्ने कारण मैले दिएँ। सो विमेनमा पनि यो जेनेटिक्स पार्ट, जसलाई हामीले अब केटामा मेल प्याटर्न हेयर लस भन्छौँ, केटीमा फिमेल प्याटर्न हेयर लस भन्छ, उहाँको केटीहरूमा पनि चाहिँ के हुन्छ भने त्यही माथिको भागको कपाल चाहिँ पातलो हुँदै झर्छ। सो अनलाइक मेल चाहिँ एउटा फरक चाहिँ के हुन्छ, जस्तै केटाहरूको कपाल झर्दै जान्छ, जेनेटिक्समा झर्दै जान्छ अनि चिल्लै हुन्छ। केटीहरूको त्यो चिल्लो स्टेज चाहिँ एकदम इट इज भेरी लेस कमन कि केटीहरूको केही न केही मात्रामा पातलो कपाल बसेकै हुन्छ। ट्रु। र मेजोरिटी अफ केटाहरूमा चाहिँ कस्तो हुन्छ भने यो पछाडिको साइडको भागको कपाल चाहिँ बस्छ। सो कहिलेकाहीँ केटीहरूमा चाहिँ के हुन्छ भने इभन यो पछाडिको कपालहरू पनि एडभान्स स्टेजेसहरूमा चाहिँ पातलो हुनसक्छ। सो अरू कजेसहरू पनि अब जस्तै जुन जेनरल कजेसहरूले गर्दा पनि फिमेलमा एउटा कारण चाहिँ कस्तो हुन्छ भने कपाल झर्ने जुन हामीले हेर्छौँ इज लो आइरन कन्टेन्ट। अब न्युट्रिसनल प्यारामिटर्समा हेर्ने हो भने आइरन इज अल्सो भेरी इम्पोर्टेन्ट फर हेयर हेल्थ। अब फिमेल्स आर मोर ससेप्टेबल फर आइरन लस। आइरन भनेको ब्लडमा हुन्छ, तपाईँको ब्लडमा हुन्छ। अब फिमेलहरूको पिरियड्सहरू हुन्छ, ब्लड लसहरू पनि हुन्छ, र हेमोग्लोबिनको कमी, आइरनको कमी फिमेल्समा धेरै हुन्छ। सो यो कम्पेयर टु मेल्स, फिमेलमा आइरन डेफिसियन्सी इन्ड्युस हेयर लस इज अल्सो भेरी कमन। ओके, सो टकिङ अबाउट नाउ हेयर लस प्रिभेन्सन थिङ्सहरू, या भन्छ भन्ने हेयर लसको ट्रिटमेन्टहरू होइन, बिफोर जम्पिङ टु हेयर ट्रान्सप्लान्ट। किनभने कतिजना मान्छेले ड्याबल इन्टु दिज एन्ड बिफोर फाइनली डिसाइडिङ कि अब काम गर्यो गरेन अनि विल जम्प इन्टु द्याट पनि। सो यही टपिकमा अघिको कन्टिन्युएसनमा वाट अबाउट बायोटिन? देयर आर सो मेनी बायोटिन सप्लिमेन्ट्सहरू अभाइलेबल एन्ड दे आर बिङ सोल्ड। अनि फ्रम वाट आई हेभ अन्डरस्टुड अहिलेसम्म त्यो विदाउट प्रेसक्रिप्सन त खानु हुँदैन सकेसम्म, इट डजन्ट मेक सेन्स भनेर भन्छ। वाट्स योर थट अन द्याट? सी लेट्स नट टक अबाउट बायोटिन ओन्ली, लेट्स टक अबाउट कि न्युट्रिएन्ट। अब न्युट्रिसन र हेयर लसको के छ रिलेसन? वाट इज द रिलेसन यु नो होइन? अब एउटा कुरा चाहिँ तपाईँ हामीले के बुझ्नु पऱ्यो भने यदि हामी ब्यालेन्स डाइट लिइरहेछौँ भने हाम्रो ओभरअल हेल्थ राम्रो हुन्छ। त्यसो कपालको लागि एउटा ब्यालेन्स डाइट चाहिँ चाहिन्छ। स्पेसली अलिकति प्रोटिन रिच, यदि तपाईँको हेयर लसको कन्डिसन छ त्यस्तो छ भने प्रोटिनको अदर देन अदर फ्याक्टर्स होइन, प्रोटिन इज भेरी इम्पोर्टेन्ट बिकज हेयर जुन बनेकै प्रोटिनले हुन्छ, मेन कम्पोनेन्ट इज प्रोटिन। अरू चाहिँ अब हामीले सुन्दै आएको कुन कुन न्युट्रिएन्ट्स प्यारामिटर्सहरू इज इम्पोर्टेन्ट फर हेयर हेल्थ? बायोटिन इज इम्पोर्टेन्ट, भिटामिन B7 भन्छ होइन, अनि आइरन मैले अघि भने जस्तै आइरन इज भेरी इम्पोर्टेन्ट होइन। अर्को चाहिँ तपाईँको भिटामिन D इज इम्पोर्टेन्ट, भिटामिन A, भिटामिन C, भिटामिन E इज अल्सो इम्पोर्टेन्ट। सो कस्तो हुन्छ नि कपाल झर्न थाल्छ मान्छेलाई, अब के हुन्छ नि यो न्युट्रिस्युटिकल सप्लिमेन्ट्स, न्युट्रिएन्ट सप्लिमेन्ट्सको आजकल एकदम ट्रेन्ड छ कि मान्छे डक्टरकोमा आउनुभन्दा अगाडि पनि स्पेसली यो स्किन एन्ड हेयर रिलेटेड प्रब्लममा दे एट्रिब्युट दिस टु न्युट्रिएन्ट। सो त्यो जान्छ उनीहरू यतिकै आज ओभर द काउन्टर पाउँछ, यु डोन्ट निड अ प्रेसक्रिप्सन, किनभने त्यसले एउटा साइकोलोजिकल बेनिफिट पनि गराउँछ। ओ मेबी मेरो हेयर लस यस्तो भइरहेछ, मेरो लाइफस्टाइल यस्तो छ, मेरोमा न्युट्रिएन्ट पुगेको छैन। हामीलाई भेट्नुभन्दा अगाडि म्याक्सिमम् पेसेन्टले दे आर अन सम न्युट्रिएन्ट सप्लिमेन्ट्स ट्राई गरिसकेका हुन्छ किनभने सजिलो पाउँछ पनि। तर वाट वी सुड अन्डरस्ट्यान्ड कि यो न्युट्रिसन सप्लिमेन्ट विल ओन्ली हेल्प वेन यु हेभ एन अभियस डेफिसियन्सी। र हामीले बायोटिनकै कुरा तपाईँले निकाल्नुभयो, बायोटिन डेफिसियन्सी इज भेरी रेयर। युजली एउटा नर्मल लाइफस्टाइल त्यस्तो पनि छैन, बायोटिन डेफिसियन्सी इज भेरी रेयर। सो एक्चुली हामीलाई चाहिने न्युट्रिसनल सप्लिमेन्ट केसेसहरू चाहिँ हाम्रो सिनारीमा धेरै कम हुन्छ कि हाम्रो सेटिङमा। हामी अब जस्तै अफ्रिकन रिजन्सहरूमा जहाँ भोकमरी छ, देयर आर मेनी पेसेन्ट्स हु आर सफरिङ फ्रम प्रोटिन एनर्जी म्यालन्युट्रिसन।
हामीले कहिले यो डिस्कभरीहरूमा पनि कहिले काहीँ हेर्ने बेला त्यहाँ बच्चाहरूलाई कुपोषित बच्चाहरू हुन्छ, अब ओभरअल ब्यालेन्स डायट प्रोटिन पुगेको छ, अब उनीहरूको कपालहरू स्पार्स हुन्छ. सो दिज आर द क्यान्डिडेट्स हु विल एक्चुली बेनिफिट फ्रम न्युट्रिसनल सप्लिमेन्ट. तर एपरेन्टली योर ओभरअल हेल्थ इज गुड, ओन्ली तपाईँको कपाल झरेर तपाईँले लिइराख्नु भएको छ भने इट इज नट अ गुड आइडिया. बिकज समटाइम्स दिस प्रडक्ट्स क्यान बी काउन्टर प्रोडक्टिभ, तपाईँलाई फाइदा भन्दा नोक्सान गर्न सक्छ. सो इभन बायोटिनहरूको साइड इफेक्ट्स पनि हुन्छ. यस, एभ्री भिटामिन एभ्री न्युट्रिएन्ट तपाईँको कमी र बेसी तपाईँको धेरै जस्तो राम्रो होइन. सो दे क्यान ह्याभ साइड इफेक्ट्स. तपाईँले कुनै पनि भिटामिनहरू भयो अथवा कुनै तपाईँले आइरनै धेरै खाइदियो भने त्यसको पनि साइड इफेक्ट्स हुन्छ. सो यस्तो प्रडक्टहरू चाहिँ यु सुड नट टेक इट अनलेस यु सी अ क्वालिफाइड डक्टर फर दिस. किनभने हेयर लसको कारण बुझ्न जरुरी छ, कारण बुझेर ट्रिटमेन्ट गराउने हो नि त. तर न्युट्रिस्युटिकल्स स्पेसली यो न्युट्रिएन्ट सप्लिमेन्ट्सहरू यो लिने ट्रेन्ड चाहिँ नट ओन्ली इन डर्मेटोलोजी, नट ओन्ली इन हेयर स्किन, इन एभ्री सेक्टर मान्छेहरूले डक्टरलाई नसोधिकन पनि लिन्छ. हो. सो हामीहरूले हेयर लस ट्रिटमेन्टको कुरा गर्दाखेरि देयर आर लाइक कपाल अफ हेयर ट्रिटमेन्टहरू जुन फर इक्जाम्पल पिआरपीको कुराहरू आउँछ, लेजर्सहरूको कुरा आउँछ, अर कतिजनाले माइक्रोनिडलिङ आफै पनि गर्छन्, थिङ्स लाइक मिनोक्सिडिल, फिनेस्टराइडहरूको कुराहरू आउँछ. दिज जुन प्रोसिजर्स या दिज जुन प्रोसेसहरू छ यिनीहरू चाहिँ कतिको इफेक्टिभ हुन्छ र साइन्सले के भन्छ अहिलेसम्म? हेर्नुहोस्, सबभन्दा पहिला अब हामीले कुनै पनि कपाल झर्नेसम्म वी सुड फाइन्ड आउट द कज, केले गर्दा कपाल झरेको, त्यो कजलाई ठिक गर्ने हो पहिला त, होइन? अब यो जुन तपाईँले ट्रिटमेन्टहरू भन्नुभयो नि, मिनोक्सिडिल अर ट्याब्लेट्स अर पिआरपी, होइन, अब यो चाहिँ बेसिकली हामीले सबैभन्दा कमन कज जुन जेनेटिक हेयर लस, प्याटर्न हेयर लसको लागि दिज आर अप्रुभ ट्रिटमेन्ट्स, दिज आर इफेक्टिभ अल्सो. हामीले हेर्नुपर्छ कि कसलाई फाइदा गर्छ कसले, किनभने यो सबै ट्रिटमेन्ट जस्तै यो लगाउने झोल मिनोक्सिडिल तपाईँले कुन अर पिआरपी, यिनीहरूको मेन काम चाहिँ के हुन्छ नि, एउटा चाहिँ तपाईँको हेयर लसलाई रोक्ने. सपोज सबै मान्छे एकदम तालु भएर आउँदैन, कसैको कपाल अलिअलि जान थाले हुन्छ अनि दे बिकम एप्रिहेन्सिभ, होइन, ओहो मेरो सबै सिद्धि नै हो कि कपाल भनेर डराउँछ अनि हो. सो यो सब ट्रिटमेन्टले चाहिँ काम के गर्छ भने तपाईँको तालुपनलाई बढ्न दिँदैन. सो मोर लाइक प्रिभेन्सन भयो. प्रिभेन्सन. अर्को काम चाहिँ के गर्छ भने यिनीहरूले कपालको भल्युम पनि बढाउँछ. तर अब भल्युम चाहिँ तपाईँको के कारणले घटेको हुनसक्छ, एउटा त तपाईँको कपालको नम्बर्स नै कम भयो, तर यो जेनेटिक हेयर लसमा चाहिँ के हुन्छ नि, कपाल पातलो पनि हुन्छ. दिस इज इनफ्याक्ट द ओन्ली कन्डिसन म भन्छु जहाँ चाहिँ कपालको मोटाइ नै कम हुँदै जान्छ. जस्तो तपाईँको कपाल यति मोटो छ बिस्तारै पातलो हुन्छ र यो झर्छ. सो यो झरिसकेको कपाल चाहिँ यो ट्रिटमेन्टहरूले ल्याउँदैन कि. तर यदि पातलो मात्र भएको छ भने यो ट्रिटमेन्टहरूले यो कपाललाई बाक्लो पार्छ. सो अब कसैको टाउमा मतलब थाउजन्ड्स अफ हेयर सबै पातलो भएर बस्छ, हामीले त्यसलाई बाक्लो पाऱ्यो भने त दे विल कभर अ लार्जर पार्ट अफ द स्किन नि त, अनि तालु पनि त्यति देखिँदैन. सो दिस प्रडक्ट्स आर इफेक्टिभ. तर म चाहिँ के भन्छु भने यो डक्टरको कन्सल्ट गरेर लिनुपर्छ कि तपाईँलाई फाइदा. अब कोही मान्छे एकदम कपाल झरेर लगभग तालु नै भइसकेको छ, कपालै छैन त्यहाँ, अब त्यस्तो मान्छेलाई त यो दिएर फाइदा छैन नि त, किनभने नयाँ कपाल त बनाउने होइन नि त औषधिले. औषधिको मेन काम प्रिभेन्सन र पातलो कपाल, त्यसको लागि पातलो कपाल पनि हुनु पर्यो. र सोध्नुपर्छ डक्टरलाई तपाईँले कि यो ट्रिटमेन्ट मैले कहिलेसम्म गर्ने, कतिको सेफ छ, इफेक्टिभ छ. अहिलेसम्म यत्तिकै अब डक्टरको प्रेस्क्रिप्सन बिना पाउने भनेको मिनोक्सिडिल हो, होइन. सो मिनोक्सिडिलको सेफ्टीहरू राम्रो छ, होइन. हुन त अरू ट्रिटमेन्टहरू पनि अब इफ गिभन अन्डर सुपरभिजन सेफ नै छन्, होइन. तर अरू प्रडक्ट्सहरू चाहिँ देयर इज द प्रेस्क्रिप्सन बेस्ड प्रडक्ट र क्लिनिकमा आएर लिनुपर्ने थेरापिजहरू हो कि. सो समथिङ लाइक पिआरपी कतिको इफेक्टिभ देखाउँछ साइन्सले? सी इफेक्टिभ देखाउने नदेखाउने भनेको वी हेभ टु फाइन्ड आउट हु इज द राइट क्यान्डिडेट. सो पिआरपी पनि अलोन इज देयर आर चान्सेस अफ फेलियर. अब पिआरपी एकदम ट्रेन्डमा छ आजभोलि, पेसेन्टहरू आउँछ, कति पेसेन्टहरू त मेरो क्लिनिकमा आउँछ मलाई पिआरपी नै चाहिन्छ भन्छ. र कति मान्छेहरूको यो सोच हुन्छ कि पिआरपी त नयाँ कपाल पनि आउँछ. पहिला त हामीले बुझाउनु पऱ्यो. र कतिको इफेक्टिभ भन्दाखेरि तपाईँले सोध्नुभएको होला वाट इज द सक्सेस चान्सेस, देन अगेन इट डिपेन्ड्स अन द स्टेज कि कुन स्टेजमा यसले काम गर्छ. र त्यसैले यो भन्न गाह्रो छ, किनभने तपाईँको हेरेर थाहा हुन्छ, एक्जामिन गरेर थाहा हुन्छ कि वेदर यु आर अ गुड क्यान्डिडेट फर पिआरपी अर नट. तर पिआरपी पपुलर छ, मान्छेहरू आउँछ, राइट.
लाइक दे आर एकदम क्लियर माइन्डसेटसँग आउँछ मलाई पिआरपी नै गराउँछ. इट इज एन इफेक्टिभ, इट इज एन अप्रुभ थेरापी अल्सो होइन. र अब हामीसँग साइन्टिफिक एभिडेन्सहरू छ कि राम्ररी काम गर्छ, तर वी हेभ टु डिसाइड कि पिआरपी मात्रले हुन्छ कि पिआरपी सँगै अरू केही दिनुपर्छ कि होइन. यो सबै कुरा चाहिँ पेसेन्टसँग डिस्कस गरेर हामीले भन्नुपर्छ. बिकज आई थिङ्क हामीहरूको चाहिँ ट्रेन्ड एउटा के छ भनेर चाहिँ कन्सल्टेसन लिने ट्रेन्ड एकदमै कम छ कि. फर इक्जाम्पल सप्लिमेन्टकै कुराहरू गर्नुभयो, देयर आर सम भाइटामिन्स एन्ड बेसिक जेनरल सप्लिमेन्ट्स जुन म लिन्छु हेल्थ सप्लिमेन्ट्स, बट आई डु द्याट आफ्टर गेटिङ माई ब्लड वर्क डन. त्यो अनुसारले डेफिसियन्सी के छ त्यो हेरेर बिकज अफ समबडी जो चाहिँ न्युट्रिसनमा एक्सपर्ट छ उहाँले प्रिस्क्राइब गरेपछि गर्ने भयो. हेयरको पनि सेम थिङ. आई थिङ्क 4-5 इयर्स अगाडिदेखि मैले कन्सल्ट गर्न थालेँ हो, बिकज फ्रम वाट आई हेभ हर्ड, अगेन दिस इज प्रिभेन्टिभ मेजर र एकैचोटि टु लेट हुनुभन्दा अगाडि स्टार्ट गर्नुपर्ने थिङ्सहरू. बट देन डक्टर कन्सल्टेसन त हुनु पऱ्यो. दिज डेज भने लुक एट टिकटकहरू कहाँ कहाँ चाहिँ यो हेयर लसहरू यता त्यो कुरा आउनु पिपल स्टार्ट गिभिङ एडभाइस लाइक मिनोक्सिडिल लगाऊ यता यो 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 भनेर एडभाइस दिन थाल्छ. बट यो विदाउट प्रपर कन्सल्टेसन भयो नि त. एन्ड यो ट्रेन्ड चाहिँ आई थिङ्क बिस्तारी चाहिँ अब कसरी हुन्छ मान्छेहरूले यहाँतिर चाहिँ अवेरनेस चाहिन्छ जस्तो चाहिँ मलाई लाग्छ. यो अब त्यही अब आजकल अनलाइनमा यु हेभ लड अफ इन्फर्मेसन यु नो होइन. अब त्यो इन्फर्मेसन कसरी कपी गर्छ कसरी बुझ्छ त्यो इट इज भेरिएबल होइन. त्यसैले यो मान्छेको माइन्डसेट पनि भइसक्यो. सो नट ओन्ली अब कन्सल्टेसनको एउटा मात्र यो फाइदा होइन कि तपाईँले डक्टर यो मैले यो ट्रिटमेन्ट लिएपछि यो काम गर्छ कि द्याट इज नट द ओन्ली क्वेसन. हामीले सोध्न सक्छौँ कि हाउ सेफ इट इज, हाउ इफेक्टिभ इट इज, मैले कहिलेसम्म लिनुपर्छ, सबै कुराहरू सोच्नुपर्छ. तर यो चाहिँ हुँदैन क्या. सो धेरै जसो मैले यो फिल गरेको छु पेसेन्ट दे कम विथ अ प्री माइन्ड सेट, मलाई यो ट्रिटमेन्ट चाहिन्छ, विच इज समथिङ विच आई स्ट्रङली डिसएग्री. सो लेट्स यो सबै प्रोसेस फेल भइसकेपछि मान्छेहरू लास्टमा जाने हेयर ट्रान्सप्लान्टमा हो, राइट. सो हेयर ट्रान्सप्लान्टको कुरा गर्दाखेरि अगेन यसमा पनि जुन तपाईँले अघि सुरुमा भन्नुभएको थियो, इज द क्यान्डिडेट फिट फर द प्रोसेस अर नट. सो सबैजनाको लागि यो पनि होइन फेरि होइन. हेयर ट्रान्सप्लान्टको लागि पनि यु हेभ टु फाइन्ड द राइट क्यान्डिडेट. अब कोही पहिला त तपाईँको अब हेयर ट्रान्सप्लान्ट भनेको चाहिँ के, हेयर ट्रान्सप्लान्ट भनेको तपाईँको एक ठाउँबाट कपाल झिक्ने र तालुपन भएको भागमा कहाँबाट झिक्ने जुन कपाल झर्दैन. जस्तै मैले भने कि म्याक्सिमम् मेल्स जसमा यो जेनेटिक हेयर लसको समस्या छ त्यसमा टाउको पछाडिको यो साइडको कपालहरू झर्दैन होइन. सो किनभने अब यसको जराहरूको स्ट्रक्चर डिफ्रेन्ट हुन्छ, द्याट्स वाइ झर्दैन. सो हामीले त्यो जुन पछाडि र साइड जसलाई हामीले डोनर एरिया पनि भन्छौँ होइन. अब केटाहरूमा डोनर भनेको डोनेट गर्ने एरिया यो टाउको मात्र हुन्छ, टाउको र दाढी. कतिचोटि हामीले बियर्डको पनि झिक्छौँ, छातीको पनि झिक्छौँ होइन, बडीहरू पनि युज गर्छ मान्छेले. सो त्यहाँको कपाल हामीले जरा शुद्ध निकाल्छ तालुपनमा राखिदिन्छौँ है. सो कस्तो ठाउँमा हेयर ट्रान्सप्लान्ट चाहिँ जहाँ कपालै छैन, किनभने कपाल नभएको ठाउँमा कुनै पनि नन सर्जिकल ट्रिटमेन्ट जस्तै हामीले पिआरपीको कुरा गऱ्यौँ, हामीले माइक्रोनिडलिङको कुरा गऱ्यौँ, मिनोक्सिड त्यसले चाहिँ कपाल ल्याउँदैन. सो ट्रान्सप्लान्टमा चाहिँ हामीले के गर्छौँ भने जहाँ कपाल छैन त्यहाँ हामीले कपाल राख्छौँ, तपाईँको आफ्नै बडीको झिकेर राख्छौँ होइन. सो एउटा त त्यो क्यान्डिडेट भयो कि अब जसको डोनर एरिया पनि राम्रो छ, उसको तालुपनमा राख्न मिल्छ, त्यो छ भने त्यो क्यान्डिडेट भयो. अर्को चाहिँ अब कोही मान्छे छ उसले औषधि गरिरहेछ, उसको कपाल पातलो छ, उसले चाहिँ नन सर्जिकल अप्सनहरू ट्राई गरिरहेछ, तर नन सर्जिकल अप्सनले पनि त सबैमा काम गर्दैन, त्यसको पनि सक्सेस र फेलियर रेट्स हुन्छ नि. अब उसले युज गर्यो तर उसको औषधिको इफेक्ट आएन, नन पिआरपीको आएन, माइक्रोनिडलिङको आएन. सो त्यस्तो केसमा पनि हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ वेन देयर इज फेलियर अफ नन सर्जिकल अप्सन्स. सो एउटा चाहिँ के भयो भने तपाईँको पेसेन्ट हु इज नट अ गुड क्यान्डिडेट फर मेडिकल ट्रिटमेन्ट, जस्तै कसैको चिल्लै भइसकेको छ, कपालै छैन, त्यस्तोमा त औषधि गरेर पनि केही हुँदैन. अर्को पेसेन्ट्स हु फेल टु रेस्पोन्ड टु नन सर्जिकल अप्सन अर मेडिकल ट्रिटमेन्ट. अर्को पेसेन्टले औषधि गरिरहेछ, मिनोक्सिडिल लगाइरहेछ अर पिआरपी गरिरहेछ, तर हि डेभलप साइड इफेक्ट हुन थाल्यो अनि हामीले त्यस्तो केसमा त त्यो कन्टिन्यू गर्ने कुरै आएन. सो त्यसमा नेक्स्ट के गर्ने छ, नेक्स्ट अप्सन ट्रान्सप्लान्ट हुनसक्छ. सो पेसेन्ट्स हु डेभलप साइड इफेक्ट्स बिकज अफ मेडिकल अप्सन्स उनीहरूमा पनि ट्रान्सप्लान्ट गर्नु. अर्को कुरा के हुन्छ नि, पेसेन्ट्स हु डु नट वान्ट टु ट्राई मेडिकल ट्रिटमेन्ट. अब कसैको पातलो कपाल छ, बाक्लो पार्ने दुईवटा अप्सन छ, कि त औषधिले बाक्लो पार्ने कि ट्रान्सप्लान्ट गरेर त्यहाँ कपाल राखिदिने है. अब
औषधिको मेन चाहिँ प्रब्लम के हुन्छ भने सपोज तपाईँले पातलो कपालमा औषधि ट्राई गर्नुभयो, तपाईँको कपाल बाक्लो भयो। पातलो कपाल छ, तपाईँले ट्राई गर्नु, तपाईँले मिनोक्सिडिल ट्राई गर्नु, पिआरपी ट्राई गर्नु, कपाल बाक्लो भयो। र सपोज तपाईँले त्यो ट्रिटमेन्ट छोड्यो भने कपाल तपाईँको फेरि पातलो हुन्छ। So these are lifelong treatment भयो। लाइफलङ भन्दा नि एज लङ एज यु वान्ट द इम्प्रुभमेन्ट, एज लङ एज यु वान्ट दिस इम्प्रुभमेन्ट टु बी सस्टेन, यु हेभ टु बी अन दिस ट्रिटमेन्ट। So once you stop this treatment, the benefits are reversible. So some patients come to us, doctor, I don't want to commit myself to an indefinite treatment, for long-term treatment like medical treatment. होइन, हुन्छ त्यस्तो माइन्डसेट। अब कपाल जस्तो कुरा म लङ टर्म लाइफ लङ ट्रिटमेन्ट किन गर्ने भनेर पनि हुन्छ। सो त्यस्तो केसमा पनि हामीले ट्रान्सप्लान्ट गर्छ। सो हेयर ट्रान्सप्लान्ट कस्तो मान्छेको लागि चाहिँ होइन? अब कस्तो भन्दा नि तपाईँको एउटा मेन चाहिँ अब के हुन्छ, कपाल ट्रान्सप्लान्ट गर्नको लागि एउटा त तालुपन हुनु पऱ्यो र अर्को झिक्ने ठाउँ त हुनु पऱ्यो। सपोज झिक्ने ठाउँको कपाल अब प्रायः सबैको राम्रो हुन्छ, त कसैको त्यो क्वालिटी नहुनु। क्वालिटी भनेको मैले अब कपालको मोटाइ कस्तो छ, कपालको नम्बर्सहरू कति छ, होइन। सो डोनर एरियाको सप्लाई पनि राम्रो हुनु पऱ्यो, क्वालिटी पनि राम्रो हुनु पऱ्यो। तर त्यो नै छैन। अब तालुपन छ एकदम ठुलो, त्यो सबै कभर गर्नु छ हामीले, तर हामीसँग कपाल झिक्ने ठाउँ नै छैन, अरू कपाल झिक्ने ठाउँ क्वालिटी राम्रो छैन भने त्यस्तो मान्छेको लागि पनि होइन। अर्को कुरा मैले चाहिँ स्पेसली फोकस के गर्छु भने वाट इज द एक्सपेक्टेसन। पेसेन्टको मेरो एक्सपेक्टेसन के छ। कोही एकदम एडभान्स बर्डलेस छ, मानौ कि लाइक अनुपम खेर, होइन, ग्रेड 6 बर्ड छ, अब मलाई हेर्छ, मसँग कुरा, डक्टर मलाई हजुरको जस्तो कपाल चाहिन्छ। एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने कुनै पनि प्रोसिजरसँग एउटा रियलिस्टिक एक्सपेक्टेसन हुनुपर्छ। हेयर ट्रान्सप्लान्ट तपाईँको कपाल तालुपन छोप्ने उपचार हो कि एउटा। यसले तपाईँको त्यो भल्युम, त्यो डेन्स तपाईँको त्यो हरेक केसमा हामीले ल्याउन सक्दैनौँ। सो कसैको अनरियलिस्टिक एक्सपेक्टेसन छ। अब आजकल के हुन्छ भने इन्टरनेटहरूमा पेसेन्टहरूले फोटोग्राफ हेर्छ, होइन, बिफोर आफ्टरहरू हेर्छ, त्यो एक्सपेक्टेसन हाई भइहाल्छ कि पेसेन्टको, है। सो अब सबै पेसेन्टको त्यस्तो नहुन सक्छ नि त। इनफ्याक्ट सबैको मैले भन्छ धेरै जसोको त्यस्तो हुँदैन। इन्टरनेटमा त राख्ने भनेको सबैले आफ्नो बेस्ट अफ द वर्क हो, और बेस्ट अफ द वर्क नभए पनि त्यसलाई मोडिफाई गरेर कसरी राख्छ, अनि एउटा रङ मेसेज गइरहेछ र पेसेन्ट तर आउँछ, हाम्रोमा एक्सपेक्टेसन एकदम हाई हुन्छ। सो आज उसको त्यो एक्सपेक्टेसन छ, मैले त्यो त भन्नु पऱ्यो नि कि वाट क्यान बी अचिभड विथ हेयर ट्रान्सप्लान्टेसन। यदि त्यो कुरा उसलाई एक्सेप्टेड छैन, then these are very risky people because they will not be happy with the procedure. So not just त्यो प्रोसिजरको कुरा मात्र होइन, सेफ्टीको टर्म्समा चाहिँ कतिको सेफ छ यो प्रोसेस? सी एउटा कस्मेटिक प्रोसिजर भनेको कस्तो हो भने आई टेल यु हाउ मेडिकल सिस्टम वर्क्स के, होइन। जस्तै आज कुनै औषधि अथवा कुनै पनि उपचार, कुनै सर्जरी नै आयो, आज कुनै डक्टर, कुनै साइन्टिस्टले त्यो पत्ता लगायो, उसले स्ट्रेट अवे त गर्न मिल्दैन नि। त्यसको अथोरिटिजहरूबाट त्यसको सेफ्टी चेक हुन्छ कि यो सेफ छ कि छैन, यो कतिको इफेक्टिभ छ, लङ टर्म सर्ट टर्म यसमा साइड इफेक्ट्सहरू के छ। र कस्मेटिक कुरा कस्तो हो भने मान्छेले आफ्नो लागि, आफ्नो एउटा राम्रो हुनको लागि गरेछ। सपोज म आई एम बल्ड, यदि मैले ट्रान्सप्लान्ट गराइन, यदि मेरो कपाल छैन भने मलाई के हुन्छ, बढी अलिअलि म अपसेट हुन सक्छु, और लाइक हुन सक्छ, तर त्यसले गर्दा मेरो लाइफ त जाँदैन नि, मलाई कुनै रोग लागेर त म मर्दैन नि। सो यदि त्यसको ट्रिटमेन्टले साइड इफेक्ट हुन थाल्यो भने, त्यस्तो कुनै ग्रेभ साइड इफेक्ट्स हुनु भने, अथोरिटिज विल नेभर अप्रुभ इट। सो नट ओन्ली अबाउट हेयर ट्रान्सप्लान्ट, अ कस्मेटिक ट्रिटमेन्ट हेज टु बी भेरी सेफ, उसको सेफ्टी मार्जिन हाई हुनुपर्छ। तर साइड इफेक्ट्स कहिले हुन्छ भने वेन मोस्टली साइड इफेक्ट्स हुनेको वेन इट इज डन बाई अनक्वालिफाइड अनप्रोफेसनल पिपल। जस्तै दे आर फ्यु इन्सिडेन्ट्स, अब ग्लोबली रिपोर्ट पनि भएको छ, पेसेन्ट ह्याभ ल्यान्डेड विथ ग्रेभ साइड इफेक्ट्स, बट जब त्यो केसेसहरू इन्भेस्टिगेट भयो, वी केम टु नो कि देयर वर नो डक्टर्स इन द प्रोसिजर रुम। त्यो गर्ने टिम नै को थियो, स्पेसली फ्रम इन्डियामा पनि यस्तो केस रिपोर्ट्सहरू आएको थियो। सो अदरवाइज अल द कस्मेटिक प्रोसिजर दे ह्याभ अन्डरगन अ सिरिज अफ टेस्टिङ, एक्सपेरिमेन्टेसन्स, अनि मात्र त्यो गर्न अलाउ हुन्छ कि हो यो ट्रिटमेन्ट गऱ्यो, यो सेफ छ, इफेक्टिभ छ, यतिसम्म गर्दाखेरि साइड इफेक्ट हुँदैन भने त्यो थाहा हुनु पऱ्यो।
कहाँसम्म द स्ट्यान्डर्ड कहाँसम्म छ त्यहाँसम्म गर्दाखेरि साइड इफेक्ट हुँदैन. So a cosmetic procedure, if done in good hands, and even including hair transplant, is a very safe procedure. But yeah, again, but we have to understand this is actually a surgery. So Yes, this is त्यसैले नि त्यही level of एउटा weight दिएर यो प्रोसेसलाई हामीले कन्सिडर गर्नु पर्यो. See, अब unexpected events can occur. Right. त्यो न मेरो हातमा हुन्छ न पेसेन्टको हातमा हुन्छ. म र तपाईँ कुरा गरिरहेको छौँ, यो अहिले भूकम्प आयो, बिल्डिङ ढल्न सक्छ. तपाईँ फुटपाथमा हिँडिराख्नु भएको छ, चुप्लाएर राख्नु बाटोमा तपाईँले गाडी ल्याएर हान्थ्यो. दिस आर समथिङ विच डु नट ह्यापन भेरी कमनली, बट दे क्यान ह्यापन. त्यस्तै कुनै पनि सर्जिकल प्रोसेसमा चान्सेस चाहिँ हुन्छ कि जे पनि हुनसक्छ, तर त्यसको प्रोबेबिलिटी कति त. एउटा सानो पिलो पनि आयो भने त्यसको उपचार गर्दाखेरि मान्छे मर्न पनि सक्छ. तर सायद हामीले त्यो रेयरेस्ट अफ द कुरा बुझाउन थाल्यो भने पेसेन्टले ट्रिटमेन्टै लिँदैन होला कहिले पनि, र त्यो समस्याले गर्दा उसलाई अझै गाह्रो हुनसक्छ. सो वी टक अबाउट द प्रोबेबिलिटी. सो हामीले प्रोबेबिलिटीको कुरा गर्ने हो भने हेयर ट्रान्सप्लान्ट इज अ भेरी सेफ प्रोसिजर. सो यसमा पेन फ्याक्टरको कुरा गरौँ न. पिपल आर हुन्छ नि, कतिजनालाई त दुख्छ कि दुख्दैन भन्ने कुरा पनि कन्सर्न हुन्छ. सो कतिको पेनफुल हुन्छ यो प्रोसेस? सी पहिलो सुरु त पेन भनेको एकदम सब्जेक्टिभ छ होइन. कसैलाई अब पेन एउटै पिक गऱ्यो भने उसलाई चाहिँ धेरै दुख्न सक्छ, कसैलाई थोरै दुख्न सक्छ. अब आजकल जुन टेक्निक्सहरूबाट जुन तरिकाबाट ट्रान्सप्लान्टहरू हुन थालेछ नि होइन, त्यो चाहिँ इनफ्याक्ट इट इज भेरी मिनिमली पेनफुल भन्छु कि म. यदि मैले कुनै 8 आवर्सको प्रोसिजर दिनभरिमा गरेँ भने त्यो पेन हुने भनेको तपाईँले जब स्किनलाई नम पार्नुहुन्छ, त्यसलाई हामीले लोकल एनेस्थेसिया भन्छौँ. जब हामीले छालालाई नम गर्न, लाटो पार्न हामीले एउटा सोल्युसन हाल्छौँ. सो त्यो प्रिक गर्दाखेरि चाहिँ पेन हुन्छ. एकचोटि त्यसको इफेक्ट आइसकेपछि पेसेन्टलाई पेन इनफ्याक्ट प्रोसिजर गराइसकेपछि आजकल त पेसेन्ट आफै गाडी चलाएर घर जान्छन्. इभन प्रोसिजर गराउने बेला भित्र प्रोसिजर रुममा, अब मेरै यहाँ क्लिनिकमा प्रोसिजर रुममा टिभीहरू राखिदिएको छ, पेसेन्टले टिभी हेरिरहेको हुन्छ, मोबाइल चलाइरहेको हुन्छ होइन. सो इभन त्यो सो एनेस्थेसिया पार्ट चाहिँ के हुन्छ भने अब कसैलाई अब प्रिक गर्ने हो, त्यो छालामा प्रिक गर्ने बेला, औषधि हाल्ने बेला छालामा प्रिक गर्नु पऱ्यो, अनि अब दुख्छ भन्छ होइन है. सो तर त्यसमा पनि अब आजकल धेरै मोडिफिकेसन डेभलपमेन्ट्सहरू आइसकेको छ. एक्सट्रिमली फाइन निडल्सहरू आउँछ, सिरिन्जेसहरू एकदम पातलो निडल भएको आउँछ होइन. त्यो गर्दाखेरि दुख्दैन, र त्यो सिरिन्ज त्यो हाल्ने बेला सँगै हामीले त्यो डिस्ट्र्याक्ट गर्न पेसेन्टलाई त्यो एउटा भाइब्रेटिङ डिभाइसहरू हुन्छ है, प्लस त्यो अलिकति टेम्परेचर त्यहाँ आइस प्याक्सहरू लगाएर गऱ्यो भने. सो अब दिनभरिको प्रोसेस छ, 7-8 घन्टाको प्रोसेस छ. तपाईँको 10-15 मिनट्स टाइमको त्यो पेनफुल, 10-15 मिनट्सको भयो भने त्यो पेनफुल पार्ट हुन्छ, तर इट इज भेरी मच टलरेटेड बाई द पेसेन्ट टिल नाउ. इनफ्याक्ट फ्यु 2-3 इयर्स ब्याक हामीले जस्तै आफ्टर प्रोसिजर हामीले पेसेन्टको फिडब्याक लिन्छौँ कि हाउ मच इज द पेन. 1 to 10 को स्केलमा तपाईँले पेनलाई कति मार्क्स दिनुहुन्छ. 1 भनेको लिस्ट पेनफुल, 10 भनेको भेरी पेनफुल. सो हामीले लगभग कति 300 पेसेन्ट्सको डेटा इभ्यालुएट गर्ने बेला द एभरेज स्कोर वाज अराउन्ड 3.7. ओके. सो roughly on a scale of 1 to 10, patient had pain score चाहिँ 3.7 जस्तो थियो. So that's very very minimal. Yeah, I think that is still it is an accepted limit, you know. अब हेर्नु गराएपछि मान्छे आफै गाडी चलाइन्छ, पोस्टअप पनि त्यस्तो हुँदैन, ट्राभल गर्नुपर्ने मान्छे भोलिपल्ट विदेश पनि ट्राभल गर्छ. सो इट इज वेल टलरेटेड बाई द पेसेन्ट. सो बिफोर प्रोसिजरमा जानुभन्दा अगाडि स्क्रिनिङ गर्नुपर्छ होला, आई वुड बिलिभ. तपाईँले हामीले हेर्नुपर्छ अब वेदर पेसेन्ट एउटा सबैलाई हेऱ्यौँ, सबै डोनर राम्रो छ, कपाल रोप्न पनि मिल्छ. हामीले ब्लड टेस्टहरू चाहिँ गर्नुपर्छ, ब्लड टेस्टहरू गर्नुपर्छ, इसिजीहरू गर्छौँ होइन, कि हिज मेडिकली फिट छ कि छैन होइन. अब एडभान्स टेक्निकहरूमा त अब आजकल कन्ट्रा इन्डिकेसन नगर्ने कुराहरू कमै हुन्छन् होइन. तैपनि अब हामीले एउटा हेर्छौँ, जस्तै ब्लड प्यारामिटर्सहरू गर्छौँ, त्यस रिनल फङ्सन टेस्ट, सुगर हेर्छौँ, किडनी लिभर फङ्सन टेस्ट, हेमोग्लोबिन कति छ, प्लेटलेट कति छ, कुनै मेडिकल हिस्ट्री लिन्छौँ हामीले, केही रोगहरू छ कतिको म्यानेज छ, डायबिटिज छ भने कतिको म्यानेज छ, ब्लड प्रेसर छ भने कतिको म्यानेज छ. सो अनलेस त्यो क्राइटेरिया मिट हुँदैन, जबसम्म मिट हुँदैन कि यो मेडिकल कुनै पनि यदि प्यारामिटर्सले गर्दा हामीले त्यो गर्न मिल्दैन भने चाहिँ त्यो गर्नु पनि हुँदैन. सो यो जुन टेक्निक्सहरू पनि तपाईँले भन्नुभयो, दे आर लाइक 2-3वटा टेक्निक्सहरू छ भनेर, कुन टर्म्समा हुन्छ? लाइक त्यो टेक्निक्सको डिफ्रेन्सिएसन के हो कि एडभान्समेन्ट्सहरू मात्र हो कि?
सो बेसिकली त्योभन्दा अगाडि चाहिँ के बुझ्नु पर्ने ट्रान्सप्लान्टमा चाहिँ हुने चाहिँ के हो मैले अघि पनि भने जस्तै ट्रान्सप्लान्टमा तपाईँको तालुपन भएको भागमा हामीले कपाल राख्ने हो र कपाल कुन राख्ने तपाईँको आफ्नै कपाल जुन तपाईँको केटाहरूमा डोनर एरिया भनेको अब टाउको पछाडिको साइडको भयो अर बियर्ड एरिया पनि हुनसक्छ होइन सो ट्रान्सप्लान्टमा मेजरली 3टा स्टेप हुन्छ एउटा स्टेप चाहिँ कपाल झिक्ने काम जहाँबाट कपाल हामीले जहाँको कपाल राख्ने हो त्यहाँबाट झिक्छौँ सो मेबी पछाडि टाउको पछाडिको झिक्छौँ कि साइडको झिक्छौँ वा दाढीको झिक्छौँ होइन झिक्ने काम हुन्छ एउटा हामीले राख्ने ठाउँ जुन जहाँ कपाल रोपिन्छ जुन तालुपन भएको भागमा हामीले सानो सानो ठाउँ बनाउनु पऱ्यो कपाल राख्नलाई ठाउँ त बनाउनु पऱ्यो नि तपाईँले बिरुवा रोप्नुभन्दा अगाडि त त्यहाँ खन्नु त पऱ्यो नि त सो त्यसलाई प्रिक स्लिटिङ भन्छ स्लिट्स र अर्को चाहिँ त्यो जुन हामीले एक्सट्र्याक्ट गरेको हार्भेस्ट गरेको झिकेको कपाललाई त्यो पालमा छिराउने काम सो यो झिक्ने कामलाई हामीले एक्सट्र्याक्सन भन्छौँ मेडिकल ल्याङ्ग्वेज एक्सट्र्याक्सन अर हार्भेस्टिङ जुन यो बल्ड एरियामा हामीले ठाउँ बनाउँछौँ त्यसलाई हामीले स्लिटिङ भन्छौँ र त्यो स्लिट्समा त्यो पालमा त्यो प्रिक्समा कपाल छिराउने कामले चाहिँ इम्प्लान्टेसन भन्छौँ सो हेयर ट्रान्सप्लान्टमा 3टा स्टेप हुन्छ सो यो जुन झिक्ने स्टेप हुन्छ नि कपाल झिक्ने स्टेपमा बेसिकली 2टा टेक्निक हुन्छ यसको आधारमा चाहिँ हेयर ट्रान्सप्लान्टलाई 2टा टेक्निकमा हामीले सेपरेट गर्छौँ जुन एउटा पुरानो टेक्निक चाहिँ के हो भने फलिकुलर युनिट ट्रान्सप्लान्ट FUT यो चाहिँ एउटा पुरानो यसमा चाहिँ के हुन्छ नि झिक्ने पार्ट अलिकति गाह्रो हुन्थ्यो त्यो पछाडिबाट एउटा लामो स्ट्रिप झिक्थ्यौँ क्या सो लामो स्ट्रिप कपालको झिक्थ्यौँ र त्यो स्ट्रिप आइसकेपछि त्यसलाई इन्डिभिजुअली एउटा त्यो ग्राफ्टमा छुट्याएर त्यो हामीले बल्ड एरियामा रोपिदिन्थ्यौँ अब यसमा चाहिँ के हुन्थ्यो नि त्यो झिकेको ठाउँमा ठुलो घाउ हुन्थ्यो अनि त्यो घाउलाई हामीले बन्द गर्नको लागि टाँकाहरू लाउँथ्यौँ टाँका लगाइसकेपछि त्यो घाउ हिल हुन्छ र एउटा पर्मानेन्ट दाग बस्छ कि तपाईँले अब कोही साथीभाइहरू कोही पहिला पुरानो जमानामा ट्रान्सप्लान्ट गराएको छ भने त्यो उहाँको तपाईँले पछाडिको टाउको ट्रिमहरू गर्ने बेला एउटा ठुलो त्यो सुचर टाँकाको लाइन देख्छ कि लगभग 15-20वटा टाँका पनि लाउनुपर्छ सो अब यो झिक्ने पार्ट चाहिँ अब कस्मेटिक प्रोसिजर त मान्छेलाई जति सजिलो भयो त्यति एक्सेप्टेड हुन्छ नि त सो FUTमा चाहिँ प्रब्लम के हुन्थ्यो भने टाँकाहरू लाउनु पर्थ्यो दाग बस्थ्यो दुख्थ्यो पनि किनभने घाउ ठुलो भएपछि दुख्थ्यो अब गर्ने बेला घाउ ठुलो छ अलि रगत धेरै बग्ने इन्फेक्सन हुने चान्सेस पनि बढी हुन्छ घाउ त्यत्रो ठुलो छ इन्फेक्सन हुने चान्स इभन गराइसकेपछि पनि 1-2 हप्ता पेन चाहिँ हुन्थ्यो पेसेन्टलाई सो फर अ कस्मेटिक प्रोसिजर यो यति अलिकति गाह्रो हुन थाल्यो कि मान्छेले त्यति यसलाई एक्सेप्ट गर्न सकेन त्यसैले अर्को टेक्निकको म कुरा गर्छु जसलाई हामीले फलिकुलर युनिट एक्सट्र्याक्सन भन्छौँ यसमा चाहिँ हामीले जुन झिक्ने पार्ट छ त्यसमा हामीले स्ट्रिप झिक्दैनौँ हामीले इन्डिभिजुअली कपाल झिक्छौँ सो त्यहाँ चाहिँ स्ट्रिप झिक्दाखेरि चाहिँ एउटा ठुलो घाउ बन्छ तर त्यसमा चाहिँ सानो एउटा दुलो बस्छ अब त्यो झिक्ने जुन इन्स्ट्रुमेन्ट हुन्छ त्यो 0.7 mm देखि 1 mm युज गर्छ प्रायः होइन सो तपाईँको त्यो सानो एउटा दुलो बस्छ अब त्यसमा टाका साका केही लाउनु पर्दैन त्यो तपाईँको आफै तपाईँको हिल हुन्छ होइन इनफ्याक्ट मोस्ट अफ द केसेस मैले हेर्छु 2 देखि 4 दिनमै हिल भइसकेको हुन्छ होइन हिल हुन्छ अब भिजिबल त्यो ठुलो दाग बस्दैन त्यो भिजिबल स्कारिङहरू पनि केही स्कार बस्दैन खत बस्दैन रिकभरी टाइम फास्ट हुनुभयो पेन हुँदैन प्रोसिजर गराएपछि पेन सेन हुँदैन सो बेसिकली टेक्निक्सहरू 2टा छ फलिकुलर युनिट ट्रान्सप्लान्ट र फलिकुलर युनिट एक्सट्र्याक्सन अब यही फलिकुलर युनिट एक्सट्र्याक्सन जसमा हामीले इन्डिभिजुअली कपाल यसको एउटा एडभान्स भर्जन चाहिँ डाइरेक्ट हेयर ट्रान्सप्लान्ट हो यो चाहिँ लगभग हाम्रो मेरै एउटा एम्सको सिनियरले यो टेक्निकको इन्भेन्ट गर्नुभएको थियो होइन लगभग 15 वर्ष भयो होला यो टेक्निक आएको होइन सो FUको फरक हामीलाई थाहा छ अब नर्मली FUE गर्ने बेला चाहिँ के हुन्छ भने FUE र डाइरेक्ट हेयर ट्रान्सप्लान्टमा झिक्ने काम चाहिँ उयो है वी टेक आउट इन तर कस्तो हुन्छ भने जस्तै हामीले डोनर एरियाबाट कपाल झिक्यौँ र हामीले कपाल त्यो बल्ड एरियामा राख्छौँ यदि अब कपाल भनेको जिउँदो कुरा हामीले डोनर एरियाबाट झिक्न बित्तिकै त्यो कपालले न्युट्रिसनहरू पाउन बन्द हुन्छ हामीले ग्याप धेरै भयो झिक्ने र रोप्ने ग्याप धेरै भयो भने कपाल मर्छ अनि तपाईँले त्यो कपाल राख्नुभयो तर अल्टिमेटली त्यो उम्रिँदैन किन त्यो अलरेडी मरिसकेछ सो यो जुन झिक्ने र रोप्ने ग्याप हुन्छ नि कन्भेन्सनल FUE जुन सुरुमा FUEहरू आउने बेला चाहिँ त्यो चाहिँ लामो हुन्छ डिपेन्डिङ अपन अब डक्टर्सहरूले गर्ने तरिकामा कसैको 2 घन्टा त मिनिमम नै हुन्छ कसैले 5 आवर्स 6 आवर्स पनि बाहिर हुन्छ
अब कपाल हामीले झिक्यौँ र त्यो धेरै बेर बडीभन्दा बाहिर छ त्यो ड्यामेज हुन्छ त्यो मर्छ। सो डाइरेक्ट हेयर ट्रान्सप्लान्टमा चाहिँ हामीले के गर्छौँ भने यो ग्यापलाई वी रिड्युस बाई मोर देन 95%। सो जति कपाल झिक्यौँ जति रोप्यौँ त्यो सबै उम्रिन्छ क्या यसमा। सबै उम्रियो भने तपाईँ सबै कपाल के हुन्छ, सबै उम्रियो भने कपाल बाक्लो आउँछ। बुझ्नु होइन, कपाल मर्दैन, कपाल बाक्लो आउँछ। र यो एउटा फाइदा भयो। यसलाई हामीले बडी आउट टाइम भन्छौँ कि बडी आउट टाइम इज रिड्युस्ड बाई मोर देन 95%। सो हाउ इज दिस यो रिड्युस हुनुको कारण चाहिँ? अब यो टेक्निकली अलिकति गाह्रो छ होइन, तर पनि सजिलो बुझाउने चाहिँ दिस अ भेरी बिग टिम इन्भल्भ। बिग टिम, र हामीले पेसेन्टको पोजिसनिङ यसरी गर्छौँ कि एक्सट्र्याक्सन एन्ड इम्प्लान्टेसन अन्डरगोज अलमोस्ट साइमल्टेनियसली, राइट? सो नर्मली एफयुई टेक्निकमा चाहिँ के गर्छ भने गर्ने बेला प्राय मान्छेहरूले के गर्छ भने कपाल झिक्छन्, झिकेर त्यो स्टोर गर्छन्, त्यसपछि बल्ड एरियामा चाहिँ पल बनाउँछ जुन स्लिटिङ भन्यो नि, अनि त्यसपछि त्यो झिकेको कपाल बिस्तारै 1 by 1 राख्छ। अब मेन मानौँ एक दिनमा मैले 2500 जति ग्राफ्ट रोप्छु होइन, सो फर्स्ट मैले 2500 ग्राफ्ट झिकेँ, जुन झिक्ने टाइम नै तपाईँको 2500 झिक्न 2-3 घन्टा लाग्छ। सो 2500 मैले झिकेँ, मैले त्यहाँ स्टोर गरेर राखेँ। अब मेरो नेक्स्ट स्टेप के हुन्छ, 2500 राख्नाले 2500 एउटा पल त बनाउनु पऱ्यो। सो मैले अनि 2500 एउटा पल बनाउँछु। सो 2500 एउटा पल बनाउन पनि 1.5-2 घन्टा लाग्छ। लगभग 5 hours भइसक्यो, कपाल अब बाहिरै छ। त्यसपछि हामीले राख्ने बेला 1 by 1 राख्छौँ, त्यो पनि 2-3 घन्टाको प्रोजेक्ट 2500 कपाल राख्न। सो मिनिमम तपाईँको 4-5 घन्टा कपाल बाहिर छ। इनफ्याक्ट हुनसक्छ कुनै कपाल 6-7 घन्टा पनि बाहिर छ। सो डाइरेक्ट हेयर ट्रान्समा हामीले के गर्छौँ भने सुरुमा हामीले बल्ड एरियामा पल बनाउँछौँ। सो पल बनाउने मात्र होइन, पल बनाएपछि हामीले पेसेन्टको पोजिसनिङ कसरी गर्छौँ भने कपाल झिक्दै झिक्दै त्यसमा राख्दै जान्छौँ। ओके, सो डिरेक्टली नै ट्रान्सप्लान्ट भनेर निकाल्दै राख्दै। सो यो चाहिँ एउटा बडी आउट टाइम चाहिँ एउटा मोस्ट अन्डरस्टुड बेनिफिट अफ डाइरेक्ट हेयर ट्रान्सप्लान्ट हो। तर डाइरेक्ट हेयर ट्रान्सप्लान्टको योभन्दा पनि अर्को फाइदा चाहिँ के हो भने कपालको जुन मेन कपाल बनाउने जुन जरा भन्छौँ नि हामीले, त्यसलाई ड्यामेज हुँदैन। सो प्राय एफयुई टेक्निक्सहरूमा कपाल कसरी त्यो जुन हामीले पल बनाएको हुन्छ नि त्यसमा राख्ने तरिका चाहिँ एकदम त्यो बेसिक कसरी हुन्छ नि, त्यो एउटा फर्सेप्स भन्छ हामीले, त्यो कपाललाई समात्छ च्याप्प अनि त्यो पलभित्र छिराइदिन्छ। सो कपाल त यति सानो हुन्छ नि, ग्राफ्ट झिकेको कपाल त धेरै सानो हुन्छ। सो बेसिकली त्यो जब हामीले फर्सेप्सले समातेर हाल्छौँ त्यो ग्राफ्ट चाहिँ ड्यामेज हुन्छ कि त्यसको जराहरू च्यापिन्छ अनि त्यो मरिहाल्छ। डाइरेक्ट हेयर ट्रान्समा हामीले एउटा स्पेसलाइज इम्प्लान्टर्स भन्ने डिभाइस युज गर्छौँ। त्यसमा चाहिँ के हुन्छ नि, हामीले जरालाई छुनै पर्दैन। जरालाई नछोइकन हामीले त्यो पलमा कपाल छिराइदिन्छौँ। सो ट्रमा भन्छ हामीले, ग्राफ्टलाई चोटै लाग्दैन कि। हेर्नुहोस्, द कन्सेप्ट अफ हेयर ट्रान्सप्लान्ट अहिले केतिर फोकस छ भने हामीले झिकेको कपाल सबैलाई सर्भाइभ गराउने हो कि। यदि हामीले सर्भाइभ गराएनौँ भने के हुन्छ, तपाईँले 2500 कपाल झिक्नु त भयो, उम्रिने बेला 500 मात्र उम्रिने, अनि धेरै मान्छेहरू देख्छ कपाल अलि पातेलो छरेको कपाल मात्र देख्छ होइन, छरेको मात्र देख्छ अनि त्यो अननेचुरल लुक दिन्छ कि। सो फोकस सुड बी कि जति कपाल झिक्यो सबै उम्रिनु। किन तपाईँले एकचोटि कपाल डोनर एरियाबाट झिकेपछि त त्यहाँ पनि उम्रिँदैन, र त्यो मरिसकेछ भने त रोपेको भागमा त्यो वेस्ट भयो कि। अगेन दिस टु मी वाज भेरी सरप्राइजिङ कि जुन स्पेसली एफयुटीमा त्यो हुने भयो नि त, एउटा लेयर नै त्यसो भए कपाल झिकेको ठाउँमा त्यहाँ कहिले पनि नउम्रिने भयो। त्यो लेयरलाई हामीले बन्द चाहिँ गर्छौँ नि टाकाले, तै पनि दाग एउटा बस्ने भयो, दाग बस्छ, तर त्यो खाली जति खाली नै हुने भयो नि त। एउटा सुचर लाइन भन्छौँ। अब कसैकोले ठुलो हुन्छ, कसैको सानो हुन्छ, तर इभन एफयुई होस् अथवा डाइरेक्ट हेयर ट्रान्सप्लान्ट झिकेको कपाल त उम्रिँदैन नि। तर आई मिन लाइक इट्स कन्सिल्ड इन अ वे होइन, किन इट इज इफ डन प्रपरली त्यो थाहा हुँदैन झिकेको। तर कति पेसेन्टले मलाई सोध्छ यो कुरा, उनीहरूको चाहिँ दिमागमा के हुन्छ भने मेरो झिकेको कपाल त त्यहाँ उम्रिहाल्छ नि भनेर। पछाडि कस्तो हुन्छ नि, पछाडि अब डोनर एरियामा धेरै कपाल हुन्छ, लाइक अलमोस्ट मिनिमम तपाईँको राम्रो डोनर कसैको छ भने 30-35 हजारसम्म पनि हुनसक्छ। अब कम्प्रोमाइज पनि छ भने 15-20 हजार कपाल हुन्छ। सो हामीले त्यो झिक्ने कसरी हो भने त्यो थाहा नपाउने गरी, लाइक एक बाल्टी पानी छ, त्यहाँबाट 1-2 ग्लास पानी झिक्यो भने सायद थाहा हुँदैन भिजिबली, तर तपाईँले धेरै झिक्यो भने त त्यो पानी पनि कम भएको थाहा पाउँ, त्यस्तै हो। सो हुनसक्छ कसैको हामीले 2000 झिक्न सक्छौँ, कसैको एकदमै डेन्स छ भने 5000 पनि झिक्न सक्छौँ होला होइन। सो त्यो
झिक्ने कसरी एउटा झिक्यो त्यसको वरिपरिको कपाल सो द्याट इट इज कन्सिल्ड, त्यो छोपिन्छ। सो त्यसैले हामीले के बुझ्नु पऱ्यो भने हामीसँग डोनर सप्लाई रोप्न सक्ने कपाल चाहिँ हामीसँग सधैँ लिमिटेड हुन्छ कि अनलिमिटेड सप्लाई हुँदैन। त्यसैले ग्राफ्टको भ्याल्यु छ। कतिचोटि चाहिँ कस्तो हुन्छ नि, अब मेरोमा पेसेन्टहरू आउँछ पहिला कहीँ गराइसकेछ अनि रिपेयर गराउन आएको हुन्छ। मोस्टली के हुन्छ नि, उनीहरूको डोनर एरियाबाट झिकेको हुन्छ, रोपेको भाग उनीहरू मन परेको हुन्छ, तर डोनर एरियामा पनि कपाल झिक्नै मिल्दैन कि, किनभने अब हामीले त्यो डोनरबाट अझै झिक्यौँ भने त्यो पातलो देख्न थाल्छ। अब एक ठाउँको बनाएर अर्को ठाउँ बिगार्ने कुरा आउँदैन। सो वाट वी सुड पेसेन्ट सुड अन्डरस्ट्यान्ड द्याट डोनर एरिया एकदम भ्यालुबल हो कि यसलाई हामीले सही तरिकाले यसलाई युटिलाइज गर्न सकेनौँ भने रिजल्ट पनि कम्प्रोमाइज हुनसक्छ। रिजल्ट कम्प्रोमाइज कहिले रिपेयर गर्न पनि मिल्दैन कि। सो जुन बडी हेयर पनि युज गर्न मिल्छ भन्नुहुन्छ नि, हाउ प्र्याक्टिकल इज द्याट? गर्छन्। अब सपोज कसैको तालु पनि एकदम धेरै छ, अब पछाडिबाट लिमिटेड कपाल झिक्न सक्छ। अब अप्सन के छ भने त्यो पुरै ठुलो बल्ड एरियामा हामीले थोरै कपाल छरिएर राखिदियो भने त पातलो देखिन्छ। नेचुरल देख्नको लागि त अलि बाक्लो त हुनु पऱ्यो नि त। अब कपाल पछाडिबाट झिक्ने लिमिटेड हो, हामीलाई अझै कपाल चाहिएछ। सो केटा मान्छेहरूमा हामीले कतिचोटि दाढीको कपाल युज गर्छौँ, स्पेसली जसको तालु पनि धेरै छ, और कसैको पछाडिबाट इनफ कपाल नै झिक्न मिल्दैन। द्याट इज अल्सो भेरी कमनली डन होइन। वाट अबाउट अरू मान्छेको हेयर ट्रान्सप्लान्ट गर्न मिल्छ मिल्दैन त्यस्तो? अरूको कपाल झिकेर रोपिदिने कस्तो हुन्छ नि, त्यो मिल्दैन। किन म तपाईँले भन्छु, किन तपाईँको बडीमा एउटा इम्युन सिस्टम हुन्छ, त्यसले आफ्नो कुरालाई चिन्छ। अब यो कपाल मेरो हो, यो छाला मेरो हो, यो दाँत मेरो हो, यो लिभर मेरो हो, यो किडनी भने तपाईँको बडीको इम्युन सिस्टमले चिन्छ। इम्युन सिस्टममा अब तपाईँले बाहिरको कुरा राख्नुभयो भने त्यसलाई अट्याक गर्न थाल्छ। सो हामीले अरू कसैको झिक्यौँ रोप्यौँ, तर तपाईँको इम्युन सिस्टमले त्यसलाई ओहो यो त मेरो कपाल होइन, यसको मेकअप इज डिफ्रेन्ट, योर इम्युन सिस्टम विल अट्याक द हेयर एन्ड त्यो कपाललाई मारिदिन्छ। सो कपाल ग्रो हुँदैन। अर्को कुरा, त्यो एट्याक गर्ने बेलामा अब अरू साइड इफेक्ट्सहरू पनि हुनसक्छ होइन, स्किनमा केही प्रब्लम्सहरू हुनसक्छ, कपालमा केही प्रब्लम्स हुनसक्छ। सो इट इज नट एडभाइजेबल कि हामीले अरू कसैको कपाल युज गर्ने ट्रान्सप्लान्ट। सो यो जुन 7-8 घन्टाको प्रोसेस छ, इज इट वान गो कि ब्रेक्स लिँदै हुन्छ? होइन, बिचमा ब्रेक हुन्छ एकदम। ओके। किनभने अब एकदम इट इज अ भेरी फोकस जब नि त होइन। तपाईँको मान्छेहरूले त्यो म्याग्निफिकेसन सिस्टम डक्टरहरूले लगाएको हुन्छ, टाइम पनि लाग्छ। सो पेसेन्ट पनि अब बस्दा त्यहाँ लाइ डाउन गर्दा गर्दा उसलाई पनि बोर भइहाल्छ, प्लस भोक पनि लाग्छ। हाम्रो पनि ठुलो टिम हुन्छ। सो इनफ्याक्ट हामीले एभ्री 2-3 आवर्समा ब्रेक लिन्छौँ। मेजर लन्च ब्रेकहरू हुन्छ, बिचमा टी कफी स्न्याक्सहरू हुन्छ। सो वी वान्ट कि पेसेन्टलाई पनि धेरै टायर्ड फिल, उसको ओभरअल एक्सपिरियन्स पनि राम्रो होस्, र बिचमा ब्रेक लियो भने ही फिल्स बेटर, योर हेयर ग्रोथ विल बी गुड। कति ठाउँमा चाहिँ अब कस्तो हुन्छ भने एक दिनमै दे डु 5-6,000 ग्राफ्ट हालिदिन्छ, ब्रेकै हुँदैन, कन्टिन्युस पेसेन्टले गरेर आउँछ। तर के हुन्छ नि, इन्टरनल्ली यु डोन्ट फिल बेटर, यु आर एक्जस्टेड, यो त्यो भनेपछि तपाईँको हेयर ग्रोथ पनि कम्प्रोमाइज हुन्छ कि। सो एक दिनमै गर्नुपर्छ भन्ने पनि जरुरी छैन। 2 कन्सेक्युटिभ डेज पनि गर्छौँ हामीले। कसैको अब धेरै ग्राफ्ट छ भने 3 सम्म पनि जान्छौँ होइन। सो हेयर ट्रान्सप्लान्टको एउटा भनाइ कस्तो हुन्छ र भने चाहिँ जेनरल कन्सेन्सस इज लाइक हेयर ट्रान्सप्लान्ट गऱ्यो भने त्यो 100% ग्रो नै हुन्छ या राम्रै हुन्छ भनेर भनिन्छ नि त मान्छेको। सो द्याट्स वाट वी आर टकिङ अबाउट, लाइक म्यानेजिङ पेसेन्टको एक्सपेक्टेसन्सहरू। कतिको सक्सेस रेट हुन्छ यसमा, कि लाइक पछि गएर कपाल छर्दैन र यो सस्टेन भइरहेको छ भनेर? अब हेर्नुहोस्, अहिले हेयर ट्रान्सप्लान्टको कन्सेप्ट चाहिँ के हो, वाइ इज हेयर ट्रान्सप्लान्ट पपुलर, वाट इज द यसको थ्योरिटिकल कन्सेप्ट चाहिँ के हो भने हामीले यसलाई डोनर डोमिनेन्स भन्छौँ। डोनर डोमिनेन्स भनेको द क्यारेक्टर्स अफ डोनर एरिया विल डोमिनेट ओभर बल्ड एरिया। जस्तै मैले भने नि, केटा मान्छेहरूमा प्रायः अरू केटी मान्छेहरूमै भनौँ होइन, यो टाउको पछाडिको साइडको कपाल, दाढीको कपाल झर्दैन, किनभने यसको जराको अलिकति अब त्यो किन झर्दैन त्यो मेकानिजम इज कम्प्लेक्स। तर तपाईँले के बुझ्नुहोस् भने त्यो जराको बनावट यस्तो हुन्छ कि यो जेनेटिक प्रोसेसले यसलाई ड्यामेज गर्दैन। सो किनभने यो जरा नै अलिक डिफ्रेन्ट छ, हामीले यसलाई बल्ड एरियामा राख्यौँ भने जुन डोनर एरियाको क्यारेक्टर छ द्याट विल डोमिनेट। सो पर्मानेन्ट कपाल राख्यो भने पर्मानेन्ट नै हुन्छ, राइट। सो अहिलेसम्म हेयर ट्रान्सप्लान्टको टोटल कन्सेप्ट त्यसको माथि नै बेस छ, जुन हामीसँग
मेडिकल लिट्रेचर छ, जुन एभिडेन्सहरू छ, अहिलेसम्म मोस्ट एक्सेप्टेड कन्सेप्ट अफ हेयर ट्रान्सप्लान्ट इज डोनर डोमिनेन्स. सो तपाईँले पर्मानेन्ट कपाल झिक्नु पऱ्यो. अब मानव कसैको अलिकति मात्र झरेछ, ऊ ट्रान्सप्लान्ट गराउन गयो, तर उसको पर्मानेन्ट कपाल झिकेन, अलिक माथिबाटको कपाल झिकेर राख्थ्यो. तर त्यो कपाल त पर्मानेन्ट होइन नि. ओके. सो एन एक्सपिरियन्स एन्ड क्वालिफाइड डक्टर जसले गरिरहेछ उसले थाहा छ कि पर्मानेन्ट जोन कुन हो, कुन कपाल झिक्नुपर्छ होइन. र त्यही भएर अब तर एउटा कुरा के भन्नु भने हेयर ट्रान्सफर पर्मानेन्ट हुन्छ कि हुँदैन भनेर तपाईँले सोध्नुभयो. मानौ मलाई यो जेनेटिक हेयर लस मात्रै छ है, मलाई बर्डनेस हुन सुरु भयो, मैले ट्रान्सप्लान्ट गराएँ, मेरो ट्रान्सप्लान्टको आउटकम राम्रो भयो. एज लङ एज आइ एम एपरेन्टली हेल्दी, अहिलेसम्मको हेयर ट्रान्सप्लान्टको जुन थ्योरी छ त्यसले गर्दा मेरो कपाल नझर्नु पर्ने. तर वाट इफ आई हेभ सम अदर कन्डिसन्स अफ हेयर, मैले कपाल झर्ने धेरै कारण हुन्छ. सपोज केही कारणले मलाई मेरो हेमोग्लोबिनको मात्रा कम भएर आइरन पनि एकदम लो डाउन भयो, अथवा मलाई न्युट्रिसनल डेफिसियन्सी भयो, अथवा मैले कुनै औषधि यस्तो खाएँ जसले कपाल झर्न सक्छ, जसले चाहिँ माथिको भागको कपाललाई मात्र अफेक्ट गर्दैन, ओभरअल कपाललाई अफेक्ट गर्छ. कसैलाई अब थाइरोइडको प्रब्लम छ, थाइरोइडले कपाल झऱ्यो भने त्यसमा केटाहरूको माथिको मात्र कपाल जाँदैन, ओभरअल टाउको कपाल जान्छ. न्युट्रिसनल डेफिसियन्सी छ भने त्यसमा पनि माथिको मात्र कपाल जाँदैन, ओभरअल टाउको कपाल झर्छ. मलाई अरू कुनै त्यस्तो रोग लाग्यो, कुनै त्यस्तो कन्डिसन आयो भने त त्यसमा त मेरो इम्प्लान्टेड हेयर पनि त झर्न सक्छ नि त. जस्तै म तपाईँलाई एउटा एक्सपिरियन्स भन्छु. अराउन्ड 7 years ब्याक मैले एउटा देहरादुनमा एउटा जिम ट्रेनरको हेयर ट्रान्सप्लान्ट गरेको थिएँ. दिस गाई वाज फ्रम देहरादुन, ऊ चाहिँ दिल्ली आएर मसँग ट्रान्सप्लान्ट गरायो. सो उसले ट्रान्सप्लान्ट गरायो. अराउन्ड 2 years ब्याक उसले मलाई फोन गर्यो कि डक्टर साहब, आई एम लुजिङ अल माई ट्रान्सप्लान्टेड हेयर. ट्रान्सप्लान्टेड हेयर मेरो पातलो भइरहेछ. इभन हामी पनि अब एकचोटि म तिमीलाई त्यसो भए म दिल्ली आउँदैछु, म तिमीलाई भेट्छु भनेर म दिल्ली मेरो जाने पालो थिएँ. म क्लिनिकमा उसलाई बोलाएँ, मैले भेटेँ. सो एक्चुली उसको ट्रान्सप्लान्ट कपाल पातलो थियो. सो ऊ चाहिँ आफ्नो करियर चाहिँ उसले हेभी वेट लिफ्टिङ च्याम्पियनमा सिफ्ट गरे कि. एन्ड देन अब किन झऱ्यो त कपाल भन्ने पनि हामी पनि अलिकति. सो उसले चाहिँ के गरेको थियो भने उसले केही सप्लिमेन्ट्सहरू सुरु गरेको थियो विच कन्टेन एनाबोलिक स्टिरोइड्स. दिस इज भेरी कमन इन हेभी वेट लिफ्टिङ च्याम्पियन. र एनाबोलिक स्टिरोइडले चाहिँ जिउको टाउको कपाललाई सबैलाई पातलो झार्न सक्छ, पातलो गर्न सक्छ. सो उसले मलाई भन्यो कि यो औषधि मैले लगभग 3-4 वर्षदेखि खाइरहेको छु, म हेभी वेट लिफ्टिङतिर लागेँ. सो उसको कपाल झर्नुको कारण चाहिँ ट्रान्सप्लान्ट फेल भएर होइन, तर उसले कुनै एउटा यस्तो औषधि लियो जसले चाहिँ पुरै टाउको कपाल पनि गर्न सक्छ. त्यसमा त अब ट्रान्सप्लान्टेड पनि झर्छ, ट्रान्सप्लान्ट नगरेको पनि झर्छ. सो उसको ओभरअलै थिन भइसकेको थियो. अब त्यस्तै अब क्यान्सर पेसेन्टहरू हुन्छ. अब मेरो पेसेन्टहरू 1-2वटा थियो जसले ट्रान्सप्लान्ट चाहिँ गरायो, अब तर उनीहरूलाई पछि क्यान्सर भयो. अनि क्यान्सरको उनीहरूले किमोथेरापीहरू, रेडियोथेरापी लिने बेला हामीले हेर्छौँ नि क्यान्सर पेसेन्टको कपाल उठ्छ. अब उसको ट्रान्सप्लान्ट कपाल पनि त्यति बेला उड्यो. सो वी हेभ टु अन्डरस्ट्यान्ड कि कहिलेसम्म कुन कन्डिसनमा ट्रान्सप्लान्ट पर्मानेन्ट हो, कुन बेला हुँदैन. र यदि ट्रान्सप्लान्टेड कपाल पातलो भइरहेछ भने त्यसको कारण पनि हामीले बुझ्नुपर्छ. तर इफ यु आर एपरेन्टली हेल्दी, तपाईँको प्रोसिजर सही तरिकाले भएको छ भनेपछि ट्रान्सप्लान्ट एउटा पर्मानेन्ट उपचार हो. सो वेन वी आर टकिङ अबाउट ठ्याक्क फिटनेसकै कुरा गरेर आएको छु, इन जेनरल वर्कआउटहरूले कतिको एफेक्ट गर्छ यो हेयर लसमा? डज इट हेयर लस इन्क्रिज गर्ने जस्तो केही हुन्छ र? किन गर्नु हुँदैन. एक्सर्साइज यु हेभ, इट इज फर यर जेनरल बडी हेल्थ, जेनरल बडी. तर एक्सर्साइजले गर्दा चाहिँ कपाल झर्ने त्यस्तो इज नट समथिङ विच आई नो अफ. किनभने युजली कुरा के आइन्छ भनेपछि वर्कआउट गर्न थालेपछि टेस्टोस्टेरोन बुस्ट हुन्छ अनि डिएसटीमा कन्भर्जन बेसी हुन्छ भनेर त्यसले इन्डाइरेक्टली एफेक्ट गर्छ कि भन्ने कुराहरू पनि आउँछ. नि वान अफ द सप्लिमेन्ट्स जुन इट्स हेभिली डिबेटेड इज क्रिएटिन. सो क्रिएटिनको कुरा पनि आउँछ. क्रिएटिन कन्ज्युम गरेपछि डिएसटी इन्क्रिज हुन्छ कि भन्ने कुराहरू जस्ट इट्स कन्सर्निङ टु अ लट अफ पिपल्स. त्यसको केही डेटाहरू छ र? हेर्नुहोस्, म्याक्सिमम् मैले चाहिँ हेरेको जस्तो स्पेसली यो अलि वर्कआउटहरू गर्ने मान्छेहरूमा फर्स्ट अफ अल अब त्यो सप्लिमेन्ट्सहरू खान्छन् होइन. अब
दे टेक मेरोमा पनि पेसेन्टहरू आउँछ होइन अब इभन वी हेभ फाउन्ड द्याट इभन मोस्ट अफ द रेपुटेड ब्रान्ड्स दे कन्टेन एनाबोलिक स्टिरोइड छ त्यो उयो भएको छ द्याट माइट बी द कज अफ हेयर लस अर मेबी वी आर एट्रिब्युटिङ दिस टु समथिङ एल्स राइट सो मेबी वर्कआउट अर एभ्रिथिङ नट प्लेइङ रोल सो क्रिएटिन वी नो अब हेर्नुहोस् यदि मैले ब्यालेन्स डाइट भनेको के हो ब्यालेन्स डाइट भनेको तपाईँको सबै कुरा ब्यालेन्स त्यो घटी पनि राम्रो होइन बढेको पनि राम्रो होइन यदि कुनै तपाईँको बडीको न्युट्रिसनल प्यारामिटर बढ्छ हाम्रोमा हुन्छ कोही मान्छेहरू ऱ्यापिड वेट लुज जब गर्छ नि इभन जिम गर्ने उनीहरूको हेयर लस हुन्छ इट इज भेरी कमन बिकज द न्युट्रिसनल प्यारामिटर्स गेट डिरेन्ज्ड अब यो वेलनेस क्लिनिकहरूमा जान्छ दे गो अनि न्युट्रिसनल प्यारामिटर्सहरू जस्तै वेट लस त्यस्तै कोही मान्छेहरूलाई अब यो बुलिमिया नर्भसा भन्ने जस्तै जे पाइदिए खाइदिने धेरै खाने होइन अनकन्ट्रोल खाने त्यस ओभर न्युट्रिसन हुन थाल्छ अनि त्यसले पनि कपालको लागि राम्रो होइन सो यस जिममा पनि वर्कआउट गरेर भन्दा पनि यदि तपाईँको ऱ्यापिड वेट लसहरू भइरहेछ जसले चाहिँ तपाईँको न्युट्रिसनल प्यारामिटर्सहरूले अफेक्ट गरेको छ त्यो चाहिँ इभन म भिएलसिसीमा हुने बेला त्यस्तो हुन्थ्यो बिकज भिएलसिसीको एउटा सेगमेन्ट भनेको वेट लस हो सो वेट लस क्लिनिकबाट हामीलाई धेरै पेसेन्ट हेयरफल लिएर आउँछ किनभने उनीहरू ऱ्यापिड वेट लस गर्दै जाँदा चाहिँ न्युट्रिसनल प्यारामिटर्सहरू डिरेन्ज हुन्थ्यो सो डिरेन्ज भनेको कमी मात्र होइन बढेको पनि हुनसक्छ विच इज नट गुड फर यर बडी एन्ड इफ इट्स नट गुड फर यर बडी देन इट इज नट गुड फर यर हेयर भने जस्तो या स्पेसली वेट लसको केसमा सिन्स आइम इन्टु दिस इन्डस्ट्री वाट आइभ सिन इज मोस्ट पिपल जसले चाहिँ क्रास डायट गर्छ कि अग्रेसिभली नै तपाईँ क्यालोरी डेफिसिटमा गइदिन्छ सो त्यो भएपछि न्युट्रिसन नट जस्ट क्यालोरी मात्र रिड्युस भयो नि त्यो सँगसँगै त माइक्रोन्युट्रिएन्ट पनि कमी भयो नि त सो बिकज अफ द्याट चाहिँ युजली चाहिँ आई क्यान सी द्याट ह्यापनिङ इट्स भेरी कमन यो क्रास डाइटहरू यो आजकल त के डाइट्सहरू चल्छ होइन सो ठिक छ त्यो गर्नु नराम्रो भन्दिनँ मैले तर इट हेज टु बी डन इन अ प्लान वे इन अ मोस्ट सिस्टमिक एन्ड अर्गनाइज वे जस्तो लाग्छ कि मलाई सो यो जस्तो कि वेट लस गर्दाखेरि अग्रेसिभ वेट लस गर्दा जुन हेयर लसहरू हुन्छ नि आर दिज लाइक पर्मानेन्ट हेयर लस कि त्यो फेरि रिग्रो हुने चान्सेसहरू हुन्छ अब त्यसमा होइन दिज आर मोस्ट अफ द केसेस त्यसलाई हामीले क्रोनिक टिलोजन इफ्लुभियम भन्छ होइन मोस्ट अफ द केसेस आर रिभर्सिबल ओके मोस्ट अफ द केसेस यदि तपाईँको न्युट्रिसनल प्यारामिटर हामीले रिस्टोर गऱ्यौँ भने है त्यो चाहिँ तपाईँको रिकभर हुन्छ अब कति केसेसमा चाहिँ पार्सियली रिकभर हुनसक्छ तर वी हेभ सिन मोस्ट अफ द केसेस द रिकभर कम्प्लिटली तर वी हेभ सिन पार्सियल रिकभरी अल्सो अब कसैको 50% हेयर लस भयो त्यसमा 30 आयो 20 आएन इट डिपेन्ड्स होइन तर मोस्ट अफ द केसेस वी हेभ सिन वेन द न्युट्रिसनल सप्लिमेन्ट इज डन इन अ टाइमली म्यानर सही टाइममा सही तरिकाले गऱ्यो भने त्यो चाहिँ तपाईँको रिकभर चाहिँ हुन्छ सो यो हेयर ट्रान्सप्लान्टको हामीले अघि मेथड्सहरू कुरा गरेँ एफयुटी एफयुई भनेर सिन्स एफयुटी भन्दा बेटर एफयुई भनेर आयो नि त अहिले सो एफयुटी स्टिल प्र्याक्टिसमा छ अब एफयुई डाइरेक्ट हेयर ट्रान्सप्लान्टहरू चाहिँ अब गर्ने अब जस्तो पुरानो सर्जनहरूले धेरै गरिरहेछ नि त्यो होइन त्यसैले अब हामीले चाहिँ अब एज अ डक्टर वी एक्सप्लेन पेसेन्ट वाट आर द अप्सन्स वाट आर द गुड थिङ्स एन्ड ब्याड थिङ्स अबाउट अल अप्सन्स होइन तर गर्छन् अहिले पनि वी नो सम सिनियर सर्जन्स होइन इन इन्डिया हु हेभ बिन डुइङ इट दे आर अल्सो डुइङ नाउ एफयुई पनि गर्छन् उनीहरूले तर एफयुटी पनि गर्छ सो इज देयर एनी केस द्याट यु वुड रेकमेन्ड एफयुटी स्पेसल केसेस यस हेर्नुहोस् यस्तो हुन्छ अब आजकल एफयुटी भनेको एकदम नराम्रो पनि होइन कि तपाईँले एउटा राम्रो तरिकाले गऱ्यो भने एफयुटी पनि राम्रो इभन मैले यस्तो केसेसहरू पनि देखेको छु जसले एफयुटीबाट राम्रो रिजल्ट र इभन स्कार पनि राम्ररी एकदम राम्रो छ त्यो बसेकै छैन यो स्पेसली इम्पोर्टेन्ट के हुन्छ नि हामीले जब धेरै कपाल चाहिन्छ नि एकदम ठुलो तालुपनको एरिया छ जिउबाट बडी हेयरहरू पनि त्यति लिमिटेड अप्सन छ भने हामीले कम्बिनेसन गर्छौँ कि एफयुटी पनि गर्ने सँगैसँगै डाइरेक्ट हेयर ट्रान्सप्लान्ट दुइटै गर्ने भनेर हामीले एफयुटी अर एफयुई डिएचटीको कम्बिनेसन चाहिँ गर्छौँ सो त्यसले चाहिँ हामीले धेरै ग्राफ्ट पाउँछौँ कि सो आई रेकमेन्ड तर अब आजकल के भइसक्यो भने अब आई डोन्ट नो वाइ पिपल आर सो मच अगेन्स्ट एफयुटी अल्सो होइन मेबी बिकज द प्रोबेबिलिटी अफ साइड इफेक्ट इज मोर इन देम सो र मान्छेलाई अब त्यो स्टिचको कुरा गर्ने टाकाको कुरा गर्ने बित्तिकै त्यो अग्री नै गर्दैन है कतैले होइन सो इट्स नट द्याट इट्स कम्प्लिटली आउटडेटेड चाहिँ होइन देयर आर कन्डिसन्स जहाँ त्यो पनि चाहिन सक्छ त्यो चाहिन सक्छ त्यो हो गर्नु पनि पर्छ मलाई लाग्छ तर इट इज भेरी डिफिकल्ट टु कन्भिन्स पेसेन्ट कि इभन दिस इज सेफ इफेक्टिभ होइन राम्ररी गऱ्यो भने चाहिँ अब उनीहरूले सोध्छ कि वाट इज द प्रोबेबिलिटी मलाई यस्तो हुन्छ अब हामीले भन्यो भने उनीहरूलाई लाग्छ कि होइन द चान्सेस अफ साइड इफेक्ट्स आर मोर आई एम नट रेडी टु सो
एटलिस्ट हामीले उनीहरूलाई त्यो भन्नु चाहिँ पर्छ होइन. सो यो हेयर ट्रान्सप्लान्टकै कुरामा चाहिँ वी सी द्याट हेयर ट्रान्सप्लान्ट गर्नु वी गो कम्प्लिटली बल्ड होइन, पछाडिको हेयर ल्याएर अगाडि ल्याउँछ. नाउ आर देयर केसेस जहाँ चाहिँ पिपल आर डे टु डे वर्क छ या त्यस्तो केसेसमा जहाँ चाहिँ गोइङ कम्प्लिटली बल्ड इज नट एन अप्सन, अनि जस्ट लाइक बट दे वान्ट ट्रान्सप्लान्ट एज वेल. एन्ड कम्प्लिटली बल्ड भन्दा पनि हामीले सेभ गर्ने होइन, हामीले ट्रिम गर्ने हो. ओके, ट्रिमरको 1 नम्बरमा राखेर हामीले ट्रिम गर्ने हो होइन. अब हुन्छ स्पेसली अब फिमेल्सहरूलाई हेर्नु, अब हामीले फिमेल्समा ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने धेरै जसो दे डोन्ट अग्री कि पुरै कपाल फालेर गर्ने. सो त्यो अप्सन हुन्छ कि हामीले त्यसमा डोनर एरियाको एउटा सानो भाग ट्रिम गरेर जहाँ रोप्नुपर्ने भागलाई ट्रिम नगरेर पनि गर्न सक्छौँ, छ त्यस्तो. तर त्यो प्रोसेसहरू अब फिमेल्समा त इट इज भेरी कमनली डन. विदाउट ट्रिमिङ हामीले फिमेल्समा धेरै ट्रान्सप्लान्टहरू गर्छौँ. मेल्सहरू मोस्ट इन माई प्र्याक्टिस मोस्ट अफ देम अग्री. ठिक छ डक्टर, इट इज सोसियली एक्सेप्टेबल होइन, गराउँछन् उनीहरूले. अब कसैले छ कि मलाई होइन त्यो ट्रिम नगरिकनै गरिदिनुहोस् होइन, मलाई त अब अफिस जानु छ, अर आई जस्ट कान्ट एक्सेप्ट माइ सेल्फ बिङ बल्ड फर लाइक दिस. सो त्यस्तो केसमा हामीले गर्छौँ. तर तपाईँ त्यस्तो मेथोडोलोजीमा जानुभयो भने के बुझ्नु पऱ्यो भने द टाइम टेकन फर द प्रोसिजर माइट इन्क्रिज. सपोज मैले ट्रिम गरेर एक दिनमा 2000, 3000, 4000 रोपौँला, तर त्यति बेला मैले ट्रिम नगरिकन मैले धेरै रोप्न सक्दिनँ है. हामीले अनि टाइम अलिक टिडियस हुँदै जान्छ, तपाईँको प्रोसिजरहरू कस्टली पनि हुन्छ त्यस्तो. तर इफ पिपल आर ओके विथ इट देन एन्ड दे ओके बुझिसकेछ हो यो छ भने प्रस एन्ड कन्स बुझेपछि वी डु इट. इन फिमेल्स इट इज भेरी कमनली डन होइन. मेल्सहरूमा पनि देयर आर सम फ्यु केसेस विच आई हेभ डन विदाउट ट्रिमिङ. सो यो केसेसमा कस्ट राइज हुन्छ भनेपछि टेन्टेटिभली कति पर्सेन्टले राइज हुन्छ होला? सी मैले आफ्नो खास म त्यति फाइनेन्स हेर्दिनँ आफ्नो अफिसमा होइन, तर आई बिलिभ अब इट डिपेन्ड्स होइन. अब कसको कति लामो कपाल छ, इट वुड बी एटलिस्ट अप बाई आई थिङ्क 50%, बट आई एम नट भेरी स्योर अबाउट द फिगर्स. बट स्टिल इट्स अ प्रोबेबिलिटी. इट्स लाइक गर्न सकिन्छ त्यसरी पनि. इट्स एन अप्सन एन्ड इट्स जस्ट एज सेफ. यस, सेफ. प्रोसिजर इज सेम होइन. प्रोसिजर अपार्ट फ्रम द ट्रिमिङ थिङ एभ्रिथिङ इज सेम होइन. द स्टेप्स सेम. त्यही पन्चले झिक्ने, त्यही पल बनाउने, त्यही रोप्ने हो होइन. किनभने वी टक अबाउट सेलिब्रिटिजहरू बलिउडमा हलिउडमा उनीहरूले ट्रान्सप्लान्ट गरे हुन्छ, बट वी डोन्ट सी देम बल्ड राइट. अब मिडियामा आउने नआउने टाइम पनि होला कन्सिल गर्ने, बट वी वुड अज्युम पिपल हु आर लेट्स से अन क्यामरा जहिले पनि ओर रेगुलर जब जाँदा दे हेभ टु सो अप, दे क्यान नट अफोर्ड टु गो बल्ड. त्यहाँ चाहिँ अप्सन के छ भनेर एक्सप्लोर गर्न खोजेको मैले चाहिँ. एन्ड वान अफ द थिङ्स अबाउट हेयर ट्रान्सप्लान्ट चाहिँ युजली नोटिस हुने भनेको चाहिँ हेयर लाइन हो. इट काइन्ड अफ लुक्स एकदमै टु पर्फेक्ट टु हुन्छ, त्यो नेचुरल नै देख्दैन कि. त्यस्तो कन्डिसनमा चाहिँ लाइक त्यो नेचुरल त्यो हेयर लाइनलाई चाहिँ कतिको ध्यान दिइन्छ र कसरी लाइक हुन्छ नि अलिक नेचुरल बनाउन सकिन्छ? एउटा जस्तै राम्रो ट्रान्सप्लान्ट नराम्रो ट्रान्सप्लान्ट के हो भनेर हामीले पेसेन्टहरूलाई बुझाउँदा चाहिँ के भन्छ भने, तपाईँलाई कुनै नयाँ मान्छेले देख्यो भने आफ्टर ट्रान्सप्लान्ट ही सुड नट बी एबल टु फाइन्ड आउट द्याट यु हेभ अन्डरगन समथिङ. त्यसलाई चाहिँ नेचुरल भन्छ हामीले, नेचुरल ट्रान्सप्लान्ट. यदि तपाईँको नेचुरल छैन भने मान्छेले थाहा पाउँछ. नयाँ मान्छे अब कसैले तपाईँको साथीभाइहरूले जसले तपाईँले देखिरहेछ भेरी फ्रिक्वेन्ट, उसले त थाहा पाइहाल्छ यार तिमी पहिला त तालु थियो अहिले त कपाल आयो कस्तो छ भने. तर अब कोहीले तपाईँले पहिला भेटे होइन, नयाँ मान्छेले थाहा नै नहो, त्यसलाई नेचुरल. र नेचुरलको लागि दुईवटा कुरा चाहिन्छ, एउटा डेन्सिटी, अर्को डिजाइन. डेन्सिटी भनेको तपाईँको कपाल कति बाक्लो छ, एकदम पातलो छ भने त अननेचुरल देख्छ. र अर्को डिजाइन, हेयरलाइन डिजाइन भन्छौँ. सपोज अगाडि हामीले कपाल रोप्नु पऱ्यो भने एउटा हामीले फ्रेम त बनाउनु पर्छ नि कि कहाँबाट रोप्ने, कुन डिजाइनमा रोप्ने भनेर. एन्ड दिस इज एक्चुली वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर फर गुड रिजल्ट्स. र यो धेरै कुरामा डिपेन्ड गर्छ. मेलको हेयरलाइन फिमेल जस्तो हुँदैन. केटाहरूको अलिकति भित्र गएको हुन्छ यसरी, केटीहरूको यसरी गोलो हुन्छ होइन. अर्को कुरा चाहिँ डिपेन्ड गर्छ. अब जस्तै नर्मल ट्रेन्ड के हुन्छ भने मेरो आज कपाल यस्तो छ, मेबी म अलिक बुढो हुँदै गयो भने मेरो हेयरलाइन अलिक माथि पनि जान्छ भित्र, त्यो एउटा नर्मल मेच्योरिटी अफ हेयरलाइन हुन्छ. सो एज इज भेरी इम्पोर्टेन्ट फ्याक्टर. मैले 20-22 वर्षको केटाको ट्रान्सप्लान्ट गर्नु र मैले 60 वर्षको केटाको मेलको ट्रान्सप्लान्ट गर्नुमा फरक हुन्छ. मैले उसलाई छुट्टै डिजाइन दिनुपर्छ जुन चाहिँ उसको एजले पनि र उसको फेसको मेच्योरिटी, उसको फेस. अब उसको कोही मान्छेको फेस नै 60 इयर्सको छ, उसलाई मैले 20 इयर्सको केटाको जस्तो हेयरलाइन त दिँदैन नि. सो मैले कति माथि राख्ने, कति टर्न कर्वेचर कस्तो राख्ने. सो दिस इज भेरी इम्पोर्टेन्ट.
सो एज एउटा भयो, फेसको स्ट्रक्चर कसैको लाम्चो फेस छ, कसैको अलिकति गोलो छ, कसैको अलिकति रेक्ट्याङ्गुलर छ, एज, जेन्डर, रेस होइन सबै कुराले फरक पार्छ कि हेयरलाइन. सो विथ टाइम के हुन्छ नि, एउटा सर्जन एक्सपिरियन्स हुँदै गएपछि उसले यो कुरा एकदम सिक्छ कि एकदम हि लर्न्स कि वाट इज द पर्फेक्ट हेयरलाइन, र उसले यो कुरामा एक्सेल गर्दै जान्छ. र हेयरलाइन कस्तो हुनुपर्छ, कस्तो दिने, इभन हेयरलाइन डिजाइन आफ्नो पार्टमा छ. डिजाइनमा हेयरलाइनमा अब धेरैचोटि हामीले एकदम स्ट्रेट हुन्छ, तर हेयरलाइन सुड बी अ बिट जिगज्याग. त्यसमा सुरुमा वी पुट भेरी सफ्ट थिन हेयर्स. सो हेयर ट्रान्सप्लान्ट इज नट ओन्ली साइन्स के, हेयर ट्रान्सप्लान्ट इज एन आर्ट अल्सो. एन्ड दिस इज भेरी इम्पोर्टेन्ट फर अ गुड आउटकम. योर डिजाइन, हेयरलाइन डिजाइन इज भेरी क्रुसियल. एन्ड वी सी लट अफ केसेस, हामीले धेरै केसेस हेर्छौँ कि पेसेन्ट्स they are unsatisfied with the hairline design after transplant. कहीँ गराएको हुन्छ, आएको हुन्छ. सो किनभने अननेचुरल भयो भने के हुन्छ, मान्छेले टाउको मात्रै हेरेर आउँछ कि यो मिलेको छैन. मान्छेले पनि कन्सियस हुन्छ के हुन्छ, नेचुरल छ भने त एक्सेप्टेड भयो नि त. बिकज मेनी पिपल दे डोन्ट वान्ट टु डिस्क्लोज एनीवन कि दे हेभ अन्डरगन ट्रान्सप्लान्ट, दे वान्ट टु किप इट भेरी प्राइभेट होइन. सो दिस इज इम्पोर्टेन्ट. सो एजको कुरामा इज देयर अ राइट एज कि योभन्दा अगाडि नगर, या यो अराउन्ड दिस इज द पर्फेक्ट एज फर अ हेयर ट्रान्सप्लान्ट भनेर? खास हेर्नुहोस्, यस्तो एउटा चाहिँ के छ, सेफ्टी. कि अब आजकलको यो डाइरेक्ट हेयर ट्रान्सप्लान्ट टेक्निक्स दे आर भेरी सेफ होइन है. प्राय साइड इफेक्ट. सो इभन हामीले ओल्ड एजहरूमा र बच्चाहरूमा पनि, मैले त खास रिसेन्टली आई अपरेटेड अ केस, एउटा बर्न स्कार थियो टाउकोमा, त्यो आगोले पोलेर त्यस्तो भयो थियो. हि वाज ओन्ली 17 इयर्स. 17 इयर्स एउटा बच्चा थियो होइन, उसको आगोले पोले. मैले ट्रान्सप्लान्ट गरेको थिएँ. मैले 74-75 इयर्सको मान्छे पनि ट्रान्सप्लान्ट गरेको छु होइन. सो सेफ्टी वाइज चाहिँ आई नट एन्काउन्टर्ड एनी प्रब्लम, यु नो, इट इज सेफ. तर कस्तो हुन्छ भने अलिक यङ मान्छेहरूमा हामीले सोच्नुपर्ने कुरा चाहिँ यो कतिचोटि आउँछ मेरो क्लिनिकमा कि अलिकति यो हेयरलाइन साइडबाट जान थाल्यो भने दे बिकम कन्सियस. अनि आउँछन्, डक्टर साहब दिस इज वरिङ मी, अनि ट्रान्सप्लान्ट गराउनु भन्छ. सुरुमा यदि सानो उमेरमा तपाईँको तालुपन सुरु हुन्छ भने पोसिबिलिटी के हुन्छ नि, पोसिबिलिटी इज द्याट त्यो तालुपन बिस्तारै बढ्ने चान्सेस, ऱ्यापिडली बढ्ने चान्सेस हुन्छ कि. सबैमा हुन्छ भन्ने छैन, तर चान्सेस छ. सो कोही आयो, अब उसको तालुपन, अब 20-21 वर्षको केटा आयो मेरोमा, तालुपन एकदम थोरै छ, मैले उसको त्यो कभर गराएँ. अब भोलि पर्सि उसको तालुपन बढ्यो, ल ट्रान्सप्लान्ट गरेको कपाल त झरेन, तर ट्रान्सप्लान्ट गरेको पछाडिको एरियाको कपालहरू त झर्न सक्छ नि त. केटा मान्छेको त माथिको भागको पुरै कपाल जान सक्छ, उसको तालुपन बढ्यो. सो अब उसले के गर्नु पर्यो, फेरि ट्रान्सप्लान्ट गराउनु पऱ्यो. उसले फेरि ट्रान्सप्लान्ट गर्नुभयो, त्यसको लागि डोनर पनि हुनु पऱ्यो, राइट. सो हामीले स्पेसली म यङ पेसेन्टहरूलाई यो कुरा भन्छु कि ठिक छ बाबु, म तिम्रो यो अहिलेको त कभर गरिदिउँला, तर यो जुन अरू हामीले हेयरफल रोक्ने ट्रिटमेन्टहरूको कुरा गऱ्यौँ नि, जस्तै पिआरपी, मिनोक्सिडिल, यस्तो तिमीले यस्तो कुराहरू गरेको चाहिँ राम्रो हुन्छ कि. किनभने यो ट्रिटमेन्टले चाहिँ तालुपन रोक्ने सम्भावना हुन्छ. तिमीले ट्रान्सप्लान्ट गरेर आफ्नो एउटा स्टेट, जुन तिमीलाई मन परेको स्टेट त अचिभ गर्यो, तर भोलि पर्सि ट्रान्सप्लान्ट नगरेको कपाल उड्यो भने, तिम्रो तालुपन बढ्दै गयो भने त तिमीले फेरि ट्रान्सप्लान्ट गर्नु नआउनुपर्छ. सो आई गिभ देम अप्सन्स, आई मोटिभेट देम फर being on medical options to stop the progression of hair loss. अब त्यही फेरि हेयर लस औषधि, यो नन सर्जिकल अप्सनको प्रब्लम के छ भने, आई डोन्ट वान्ट टु युज इट फर एन्टायर लाइफ टाइम, मलाई यो यस्तो गर्नु नै छैन भने, ओके देन बी मेन्टली प्रिपेयर्ड द्याट इन केस योर बर्नलेस प्रोग्रेसेस इन द फ्युचर, तालुपन बढ्यो भने यु माइट रिक्वायर अ सेकेन्ड ट्रान्सप्लान्ट. एन्ड आई एम नट स्योर वेदर यु विल ह्याभ सफिसियन्ट डोनर. एट द्याट पोइन्ट म त्यति बेला हेरेर मात्र भन्न सक्छु कि तिम्रो सेकेन्ड ट्रान्सप्लान्ट पोसिबल छ कि छैन. बट आई क्यान ओन्ली सजेस्ट यु कि दिस इज समथिङ विच आई एक्सपेक्ट फ्रम यु. सो जस्तो कि यङ गाइजहरूको त अब सर्टन अलिकता मात्रै हेयर लस प्रोग्रेसन सुरु भएको हुन्छ, अनि त्यसपछि पछि अझ बढ्न सक्ने चान्सेस हुन्छ, राइट? त्यो यङमा होइन, त्यो अलि एजेडलाई पनि हुनसक्छ होइन, तर यङमा प्रोबेबिलिटी इज हाई के.
द Yeah. प्रोग्रेसनको प्रोबेबिलिटी इज हाई. सपोज अलिकति झरेको कपाल अलिकति अगाडिबाट झऱ्यो, अब कोही 50 इयर्सको मान्छे आइरहेछ भने उसको प्रोग्रेसन हुने चान्सेस विल बी अ बिट लेस वेन वी कम्पेयर इट विथ अ गाई हु इज 20-21 इयर्स ओल्ड. र यस्तो मान्छेहरूमा चाहिँ के हुन्छ भने अलिकति यङ मान्छेहरूमा एक्सपेक्टेसन्स पनि हाई हुन्छ. दे वान्ट अ भेरी डेन्स ट्रान्सप्लान्ट. अब डेन्स रोप्दै गयो भने त डोनर कपाल धेरै हाल्नु पऱ्यो. अनि डोनर एरियाको त एउटा क्यापेसिटी छ नि त, अनलिमिटेड सप्लाई छैन नि त्यहाँबाट. मैले भने नि एउटा डोनर अघि पनि हजुरलाई भने एउटा डोनरबाट कसैको राम्रो छ भने 5-6 हजार झिकाउँला, थोरै राम्रो छैन भने 2-3 हजार मात्र पनि आउन सक्छ. अब जति मान्छेले बाक्लो रोप्दै गयो कपाल पनि धेरै झिक्नुपर्छ. अब थोरै तालुपन भन्छ एकदम डक्टर आई वान्ट भेरी डेन्स, आई वान्ट लाइक यु अर आई वान्ट डेन्स लाइक दिस, अनि धेरै ग्राफ्ट कन्ज्युम भयो हुन्छ. सो त्यस्तो केसमा बडीको हेयर युज गर्न मिल्दैन कि त्यसमा कम्प्रोमाइज हुन्छ? वेन वी आर चुजिङ टु युज बडीको हेयर एज अ डोनर कम्पेयर टु टाउको पछाडिको, त्यहाँ कम्प्रोमाइज गर्नुपर्ने स्थिति हुन्छ? हेर्नुहोस्, बियर्डको पनि झिक्छौँ हामीले. बियर्ड छ भने बियर्डको पनि झिक्छौँ. ल ठिक छ, हामीले झिकौँला. कुरो के हो भने स्क्याल्प जतिको राम्रो तै पनि बियर्ड हुँदैन. ओके, सो देयर इज अ लेभल अफ कम्प्रोमाइज. देयर आर सर्टेन एरियाज अफ स्क्याल्प, तालुपन भएको ठाउँमा देयर आर सर्टेन एरियाज जहाँ बियर्ड हेयर इज नट अ गुड अप्सन. जस्तै हामीले एकदम अगाडि किन राम्रो बियर्ड हेयर इज नट एज गुड एज स्क्याल्प, किनभने बियर्ड हेयर अलिकति ड्राई हुन्छ अनि अलि लामो बढेपछि बटारिन थाल्छ के, अलिकति रफ बडी हुन्छ है. सो अब स्क्याल्प नर्मली एकदम लामो भए पनि अब जसको कर्ली छैन स्ट्रेटनिङ ग्रो हुन्छ, बियर्ड बटारिन थाल्छ. सो त्यो बिचमा मिक्स भयो भने हुनसक्छ अलिकति राम्रो. सो बियर्ड एउटा अप्सन हुन्छ, तर हामीले एकदम अगाडि हेयरलाइन बनाउने बेला त्यो अगाडिको फ्रन्ट पार्टमा हामी बियर्ड प्रिफरै गर्दैनौँ. त्यस्तै अब पछाडिको गोलो भागेलाई क्राउनमा ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने बियर्ड धेरै नराखौँ भन्छ, किनभने त्यो लामो भयो त्यो बटारिन्छ, उसको डाइरेक्सन मिल्दैन अनि अनौठो देख्न सक्छ कि. कपाल मात्र भएर त्यो एस्थेटिक आउटकम सुड बी पर्फेक्ट इन एभ्री सेन्स. सो हेयर लसको कुरामा आई मिन इज देयर एन एज, त्यो क्रस भइसकेपछि हेयर लसको प्रोग्रेसन अलिक कम हुन्छ, काइन्ड अफ युआर नाउ सेफ भन्ने काइन्ड अफ त्यस्तो हुन्छ कि हुँदैन? हेर्नुहोस्, यस्तो हामीले कुरा चाहिँ प्रोबेबिलिटीको गर्ने हो होइन. युजली त्यस्तो भन्न सकिँदैन. तर अब एन्ड्रोजेनेटिक एलोपेसिया त विथ एज होइन, चान्सेस आर देयर होइन. तर जुन यो बढ्ने क्रम हुन्छ नि, युजली यङ एजतिर प्रोग्रेस फास्ट हुन्छ कि, र ओल्ड एजतिर प्रोग्रेसन अलिक स्लो हुँदै जान्छ. सो यङ एज भनेको रफली कति होला? होइन, अब मैले त यो जेनेटिक हेयर लस भएको 15 वर्षको केटाहरू पनि देखेको छु. अनि मैले अब यो एज लङ कोही मान्छेलाई त 50 वर्षमा पुगेर पनि भएको छ. सो इट इज भेरी भेरिएबल. तर हामीले आजकल त एकदम यङ अनसेट बर्नलेस वी सी लट मेनी केसेस होइन. सो जुन एजमा पनि हुनसक्छ, तर विथ एज द चान्सेस आर हाई द्याट यु विल ह्याभ इट. तर अब कसैलाई सपोज तालुपन सुरु भयो कसैलाई 15-20 वर्षको एजमै, उसको तालुपन बढ्ने चान्सेस चाहिँ नर्मली हाई छ कम्पेयर टु इन पेसेन्ट्स वेयर बर्नेट स्टार्ट अ बिट लेट. सपोज कसैको तालुपन सुरु भयो 40, 45, 50मा, उसको चाहिँ तालुपन एकदम ऱ्यापिडली प्रोग्रेस हुने चान्स. तर देन अगेन देयर आर अलवेज एक्सेप्सन्स, देयर आर भेरिएबिलिटिज. ह्युमन बडीमा कुनै कुरा पनि एकदम यस्तै हुन्छ भनेर भन्न सक्दैन. मैले एउटा युजुअल ट्रेन्डको कुरा गरेको क्या. सो लेट्स से सर्जरी भइसक्यो, त्यसपछिको केयर वाट डज इट लुक लाइक? अब हेर्नुहोस्, नर्मली हामीले गर्ने डाइरेक्ट हेयर ट्रान्सप्लान्ट टेक्निक हो होइन. सो सपोज मान्छेको आज ट्रान्सप्लान्ट सक्यो होइन, ट्रान्सप्लान्ट सकेपछि उसको झिकेको भागमा एउटा सानो ब्यान्डेज राखेर पठाउँछौँ हामीले. अनि रोपेको भागमा चाहिँ एउटा त्यसलाई छोपिँदैन, त्यसलाई प्रायः ओपनै राखिन्छ. सो अब केयर चाहिँ के हुन्छ भने केही दिनको लागि 2-5 दिनको लागि चाहिँ हामीले औषधिहरू दिन्छौँ कि एन्टिबायोटिक्सहरू होइन, माइल्ड पेन किलर्सहरू दिन्छौँ. पेन युजली नभए पनि हामीले त्यसलाई अलिकति माइल्ड पेन किलर्सबाट कभर गर्छौँ. सो जुन यो झिकेको भाग हुन्छ होइन, त्यसमा एउटा ब्यान्डेज चाहिँ हामीले भोलिपल्ट फुकालिदिन्छौँ. त्यसपछि मान्छेलाई ब्यान्डेज चाहिँदैन. सो मान्छेले नर्मल यो डोनर एरिया जुन जहाँ त्यो हुन्छ त्यसलाई चाहिँ नेक्स्ट डेदेखि नर्मल वासहरू गर्दा हुन्छ, त्यसमा केही प्रब्लम छैन. र नर्मल वासहरू नेक्स्ट डेदेखि गर्न मिल्छ, तपाईँको स्याम्पू नै गर्न मिल्यो. रोपेको कपाल चाहिँ के हुन्छ नि, राम्ररी त्यो रोपिसकेपछि त्यो स्किनमा एङ्करिङ हुन, त्यो राम्रो बस्न चाहिँ अराउन्ड 1 विक लाग्छ. सो
हामीले पेसेन्टलाई चाहिँ के भन्छ भने नर्मल क्यापहरू चाहिँ युजली 1 दिनपछि नै लाउँदा हुन्छ, लुज फिटिङ क्यापहरू। तर किनभने त्यो कपाल एकदम राम्ररी बसेको छैन, अलि 1 विकसम्म तपाईँले केही ध्यान दिनुपर्नेको जस्तै हेलमेटहरू नलाउने, तपाईँले सुत्ने बेला यो रोपेको कपाल क्रस हुनु भएन, पिलो र तपाईँको टाउकोको बिचमा क्रस हुनु भएन। सो सुत्ने बेला अलिकति ध्यान दिने, घोप्टो परेर नसुत्ने होइन। सो यो कुराहरू हुन्छ। र तपाईँले वास चाहिँ अब 1 विक अगाडि गऱ्यो भने चाहिँ माइल्ड वासहरू गर्नु पऱ्यो होइन। सो अरू चाहिँ के हुन्छ नि, यो रोपेको भागमा चाहिँ कपालहरूलाई हामीले एकदम भिगरस वास चाहिँ 1 विकलाई अभोइड गर्छौँ र कपाललाई अलिकति न्युट्रिसन पाओस् भनेर, अलिकति हाइड्रेटेड होस् भनेर एउटा स्प्रे पनि दिन्छौँ। सो 5 to 7 डेजमा हामीले के हुन्छ नि, एउटा रोपेको भागमा फाइनल वास चाहिँ गर्छौँ, बुझ्नु भएन। फाइनल वास गरेपछि सानो सानो कपाल देखिन थाल्छ। अब यो कपाल चाहिँ के हुन्छ नि, रोपेको 2-3 हप्तापछि झर्न सुरु हुन्छ। सो एउटा कुरा के बुझ्नु पऱ्यो भने ट्रान्सप्लान्टको राम्रो रिजल्ट आउन पनि 6 to 12 मन्थ्स चाहिँ लाग्छ। ओके। सुरुमा तपाईँले जुन मान्छेले 1 विकमा जुन फाइनल हेड वास गरेपछि जुन सानो सानो कपाल देख्छ, त्यो रोपेकै 2-3 हप्तापछि बिस्तारै झर्न थाल्छ, ढल्न थाल्छ। अनि मान्छेहरू आतिन्छ, कति मान्छेहरू आउँछ हाम्रोमा, डक्टर साहब मैले कपाल त रोप्यो, त्यो त झऱ्यो। सो यु सुड नट बी वरिड, दिस इज समथिङ विच इज इनएभिटेबल, इट इज बाउन्ड टु ह्यापन, यु नो। 3 मन्थ्सपछि बिस्तारै कपाल आउन थाल्छ। यो नर्मली मैले भनेको नर्मल पेसेन्टहरूमा देखिने, बिस्तारै बिस्तारै कपाल बाक्लो हुँदै जान्छ, कपाल आउँदै गर्छ र 6 to 9 मन्थ्समा एउटा राम्रो रिजल्ट आउँछ। सो अनि अब यो के हुन्छ, गराइसकेपछि कति पेसेन्टहरूमा चाहिँ 2-3 दिनमा स्वेलिङ आउँछ कि, यो निधारहरूमा अलिकति स्वेलिङ आउन सक्छ, सबैमा आउँदैन। त्यो स्वेलिङ चाहिँ पेनलेस हुन्छ, तर वी हेभ टु टेल पेसेन्ट कि दिस क्यान ह्यापन। अब कोही डराउँछ अलिकति स्वेलिङ आयो, त्यो स्वेलिङ बिस्तारै यो आँखातिर पनि आउनु, त्यो पेनलेस हुन्छ, त्यसलाई खासै कि औषधि पनि गर्नु पर्दैन, त्यो विदिन 5 to 7 डेज त्यो ठिक पनि भइहाल्छ, त्यसलाई औषधिहरू पनि केही गर्नु पर्दैन। सो एउटा यो साइड इफेक्टको लागि पनि बुझाउनु जरुरी हुन्छ कि स्वेलिङ आयो भने तपाईँ आत्तिनु हुँदैन है। सो अरू खास मेजर साइड इफेक्ट्सहरू चाहिँ ट्रान्सप्लान्टको अब राम्रो ठाउँमा गराएको छ, राम्रो टिमसँग गराएको छ भने हुँदैन। रोपेको भागमा हल्का नमनेस चाहिँ हुन्छ, जहाँ हामीले कपाल रोप्यौँ त्यहाँ अब त्यो नमनेस ठिक हुन चाहिँ 2 विक्स, अब कुनै पेसेन्ट्सहरूमा हामीले 2-3 महिनासम्म पनि नमनेस भएको देखेको छौँ, तर नर्मली 2 to 4 विक्समा नमनेस पनि ठिक भइहाल्छ। सो त्यो पार्ट मेन्टेन गर्नलाई मिनोक्सिडिलहरू फेरि लाउनुपर्छ कि पर्दैन त्यो एरियामा? ट्रान्सप्लान्टेड कपाललाई नै तपाईँले मिनोक्सिडिल खास मेन्टेनेन्सको लागि चाहिँदैन। तर के हुन्छ भने अब नर्मली हामीले रिसर्चहरू गर्दाखेरि तपाईँले कुनै अब इन्टरनेसनल वेबसाइट्सहरू हेर्नुभयो भने ट्रान्सप्लान्टको राम्रो रिजल्ट आउनलाई चाहिँ 12 देखि 18 महिना भनिरहेको हुन्छ कि धेरै जस्तो डक्टरहरूले। सो वाट मिनोक्सिडिल डज आफ्टर ट्रान्सप्लान्ट, मैले ट्रान्सप्लान्ट गरेको ठाउँमा मिनोक्सिडिल लगायो भने चाहिँ अलिकति रिजल्ट चाहिँ फास्ट आउँछ। सो धेरै जस्तो अब हेयर ट्रान्सप्लान्ट डक्टर्सहरूले त्यसै कि युज मिनोक्सिडिल फर एटलिस्ट 6 months जस्ट टु मेक द रिजल्ट फास्टर होइन। सो इट इज नाउ रेकमेन्डेड कि 6 monthsको लागि, त्यसपछि पेसेन्टलाई अप्सन छ, इफ ही डजन्ट वान्ट टु टेक देन ही क्यान स्टप इट। सो इट्स नट लाइक त्यो जेनरल केस जस्तो जहाँ चाहिँ मिनोक्सिडिल बन्द गरेपछि कपाल झर्दैन। यो कपाल त पातलो हुने कपाल होइन नि त। सो फर ट्रान्सप्लान्टेड देयर इज अप्सन। अब कोही मान्छेको एकदम लिमिटेड तालुपन छ, उसले त्यहाँ रोप्यो, त्यहाँको लागि त उसले मिनोक्सिडिल छोड्यो, तर अरू कपाललाई बचाउनको लागि इफ यु वान्ट्स टु युज देन द्याट इज एन अप्सन, किनभने मिनोक्सिडिल त प्रोग्रेसन रोक्छ नि त होइन। राइट। त्यो हिसाबले चाहिँ उसले मेन्टेन गर्नको लागि नजरोस् भनेर प्रिभेन्सन। अरू कपाल चाहिँ मैले अगाडि रोप्दै कसो अगाडि गर्छ, तर उसको पछाडिको कपाल त जान सक्छ नि त। अब तालुपन इफ हि इज एन अनफर्चुनेट क्यान्डिडेट, उसको तालुपन बढ्दै जान सक्ने सम्भावना छ भने एटलिस्ट मिनोक्सिडिलले त्यो सम्भावनालाई चाहिँ कम गर्छ। ओके, सो यो अहिले हामीले डिस्कस जति कुराहरू गऱ्यौँ त्यो बाहेक कि अरू फ्याक्टर्स छ जसले डिटरमाइन्स द सक्सेस अफ यो हेयर ट्रान्सप्लान्ट प्रोसिजर, कि यही यिनीहरूकै कन्सर्न पर्छ? मेजर सक्सेस त यही हो है। अब तपाईँको टेक्निक्सहरू भयो, द क्वालिफिकेसन अफ द टिम, द डक्टर्स होइन, हाउ। अब मेन चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ के छ भने, किनभने रिजल्ट आउन 6 to 12 months लाग्छ, यो प्रोग्रेसन हेर्नु पऱ्यो क्या। सो इट इज सजेस्टेड द्याट यु बी इन टच विथ द क्लिनिक फर टिल यु हेभ गुड रिजल्ट्स। राम्ररी ग्रोथ सही टाइममा भएको छ कि छैन भनेको। सो
फलोअप इज अल्सो भेरी इम्पोर्टेन्ट. ट्रान्सप्लान्ट गरायो अब कपाल उम्रिहाल्छ भने मान्छे हराउँछ नि, द्याट इज नट अ गुड आइडिया. बिचमा अब मोस्टली अब हाम्रोमा पेसेन्ट्सहरू ठिक छ बाहिरबाट आएको हुन्छ होइन. सो वी आस्क देम टु मेल अस देयर प्रोग्रेसन, वी अल्सो रिच टु देम होइन. अनि के छ कस्तो छ हामी उनीहरूलाई सोध्छ. सो र अर्को के हुन्छ, सक्सेस फेलियर्स सबै कस्तो छ भने पेसेन्टको एक्सपेक्टेसनलाई म्याच गराउने हो क्या. मेरोमा मैले भने नि कोही एकदम धेरै तालुपन भएको मान्छे आयो, उसलाई म जस्तो कपाल चाहिन्छ, हामी यो बारेमा कुरै गरेनौँ. ल तपाईँको ट्रान्सप्लान्ट गर्ने भन्यो, उसले गर्यो, तर उसको कपाल आयो. एज अ डक्टर आई नो उसको राम्रो रिजल्ट छ, तर उसको एक्सपेक्टेसन त पुरा भएन नि. सो त्यसलाई हामीले सक्सेस भन्ने कि फेलियर, त्यो त तपाईँको लागि सक्सेसै होला, त्यो पेसेन्टको लागि फेलियर हो. सर द्याट्स वाट दिस अलाइनमेन्ट इज भेरी इम्पोर्टेन्ट. द्याट्स वाइ आई गिभ अ भेरी स्ट्रङ फोकस अन कन्सल्टेसन पार्ट. आई ट्राई टु अन्डरस्ट्यान्ड कि पेसेन्टको मनमा के छ, उसको एक्सपेक्टेसन, वाट डज हि वान्ट. सक्सेस फेलियर्स मलाई लाग्छ त्यसले बडी डिफाइन गर्छ कि. अरू हाम्रो टेक्निकल पार्ट त मोरलेस हामीले सबैमा गर्ने काम एउटै हो. एउटा हामीले हेर्ने भनेको डोनर एरियाको क्वालिटी, द्याट इज भेरी इम्पोर्टेन्ट. कतिचोटि देयर आर सम इन्स्टेन्सेस जहाँ पछाडिको कपालको क्वालिटी नै राम्रो हुँदैन. सो राम्रो नराम्रो भनेको त्यो कपाल राखे पनि हामीले त्यो आउटकम पाउन सक्दैनौँ. सो त्यो हेर्न पनि जरुरी छ. सो हेयर ट्रान्सप्लान्टको टपिकमा कुरा गर्दाखेरि हामी लाइक इट्स रिलेटिभली एउटा बल्ल वेभ आइरहेछ नि त, मान्छेहरूले बल्ल बुझ्न खोजिरहेछ. सो एनी इन्डस्ट्री यस्तो केसमा चाहिँ मिथहरू बेसी हुन्छ कि. सो रिगार्डिङ हेयर ट्रान्सप्लान्टको प्रोसिजर्स मोस्ट कमन मिथहरू चाहिँ के हो? मैले चाहिँ अब सुरुमा नेपाल आउने बेला जब ट्रान्सप्लान्टहरू सुरु गरेको त्यति बेला चाहिँ त्यति अवेरनेस थिएन कि मान्छेलाई. लाइक धेरै जसो क्लिनिकमा आउने मान्छेलाई थाहा नै थिएन कि ट्रान्सप्लान्ट के हुन्छ कस्तो हुन्छ. अहिले त फर्चुनेटली धेरै कुरा थाहा छ कि पेसेन्टलाई. तैपनि अब कहिलेकाहीँ पेसेन्टहरू आउँछ, अब सोध्छ कि अब मैले अब हेयर ट्रान्सप्लान्ट गर्ने टाउकोमा हो होइन, अब मेरो ब्रेनलाई त अफेक्ट पार्दैन, मलाई त्यो टाउको दुखिराख्ने समस्या त हुँदैन होइन. अब हेयर ट्रान्सप्लान्ट भनेको एउटा सुपरफिसियल प्रोसेस हो कि. जस्तै मान्छेको टाउकोमा छाला हुन्छ, छालाको तल बोसो हुन्छ, बोसोपछि त्यो मासु हड्डीभित्र चाहिँ ब्रेन हुन्छ. अब म छालाको डक्टर हो, म छालाभन्दा तल जानै मिल्दैन होइन. छालाभन्दा तलको प्रोसिजर मलाई गर्न अथोरिटी पनि हुँदैन. सो हेयर ट्रान्सप्लान्टको कपालको जरा चाहिँ ठ्याक्कै छालामै हुन्छ, तल हुन्छ होइन. त्यसैले यो एकदम सुपरफिसियल प्रोसेस हो कि. हामी त्यो हड्डीभित्र चिरेर त्यो ब्रेनमा हामी जाँदैनौँ. त्यसैले त्यो ब्रेनलाई अफेक्ट गर्ने त क्वेसनै छैन. अब आजकल खै म त्यो अरू कोही पेसेन्टले भनेछ अब यो ट्रान्सप्लान्ट गराएपछि क्यान्सर हुने, यस्तो हुने. अब आई डोन्ट नो त्यो किन भन्छ र त्यसको कुनै रिजन पनि छैन होइन. आजसम्म हामीले सुनेको पनि छैन त्यसो कसैलाई भएको होइन. र यत्तिकै अनसेफ भयो भने त अघि पनि मैले कुरा गरेको थिएँ, यो अप्रुभ नै हुँदैन यस्तो ट्रिटमेन्टहरू होइन. सो अनि कतिले थाहा हुँदैन अब मेरो ट्रान्सप्लान्ट गरेको कपाल चाहिँ उम्रिन्छ, काट्न पनि मिल्छ, जताततै फर्काउन मिल्छ होइन. सो अनि कतिले भन्छ कि अब यो केटाहरूमा मात्र गर्न मिल्छ, केटीहरूमा गर्न मिल्दैन. अब ट्रान्सप्लान्ट केटाकेटीहरूको तालुपनमा मात्र होइन. जस्तै आजकल त अब ट्रान्सप्लान्ट हामीले यो पोलेको खतहरूमा, आइब्रो ट्रान्सप्लान्ट गर्छौँ, दाढी पनि रोप्छ मान्छेहरूले है, बियर्ड ट्रान्सप्लान्ट, मुस्टाच ट्रान्सप्लान्ट होइन. सो अरू धेरै कन्डिसनमा पनि हेयर ट्रान्सप्लान्ट गर्न सकिन्छ है. सो यस्तै कमन मिथ्सहरू चाहिँ ट्रान्सप्लान्ट सम्बन्धी यही छ. सो यो कन्सर्न्स जुन हेल्थको कन्सर्न्स आयो नि त, क्यान्सर होला एन्ड अल द्याट थिङहरू, आई थिङ्क यो त दिस इज समहाउ रिलेटेड टु अनसेफ प्र्याक्टिसेस पनि होला. लाइक अनक्वालिफाइड डक्टर्सहरू जसले, अनक्वालिफाइड डक्टर्स त नभनौँ, अनक्वालिफाइड पिपल जसले गरिदिइरहेको छ. सो यो कन्भर्सेसन गर्दाखेरि वी हेभ टु एड्रेस लाइक पोलिसिजहरू र जनरल गाइडलाइन्सहरू, कस्तो गर्न दिने कस्तो गर्न नदिने, या हुनुपर्ने चाहिँ के हो, गभर्मेन्टको कतिको इन्टरभेन्सन पर्ने हो. दिस इज भेरी इम्पोर्टेन्ट, स्पेसली अब जब हाम्रो कन्ट्रीमा होइन अब के छ भने द वे इट इज गुड कि वी हेभ न्यू हेयर ट्रान्सप्लान्ट क्लिनिक्स कमिङ अप. तर राम्रो गर्ने काम गर्ने त कति आइरहेछ भन्ने कुरा पनि बुझ्नु जरुरी छ. पहिला सुरु चाहिँ अब हामीले के बुझ्नु पऱ्यो भने ट्रान्सप्लान्ट रिक्वायर्स अ ह्युज डिग्री अफ एक्सपिरियन्स अल्सो.
मान्छेको कपाल रोप्यौँ हामीले, कपाल रोप्न रिजल्ट आउनै 6 देखि 12 महिना लाग्छ। र म एउटा डक्टर छु भने मैले गरेको कामको आउटकम हेर्न मात्र मलाई 6 to 12 months लाग्ने भयो नि त, यदि मैले त्यो पेसेन्टलाई फलोअप गरिरहेको छु। सो मेरो कामको आउटकम बुझ्नलाई मात्रै मैले धेरै सर्जरिजहरू गर्नुपर्छ, देन ओन्ली मैले के सही गरिरहेको छु कि गलत गरिरहेको छु थाहा हुन्छ। सो यो तपाईँले 10 दिनमा गरेर सिक्ने कुरा होइन। सो रेगुलेसन्सहरू इम्पोर्टेन्ट छ कि हामीले अथोरिटिजहरूबाट चाहिँ के हुनुपर्छ नि, ट्रान्सप्लान्ट गर्नको लागि के क्वालिफिकेसन चाहिन्छ, कति एक्सपिरियन्स चाहिन्छ, के एक्रेडिसन्सहरू चाहिन्छ। सो त्यो अथराइजेसन दिनु पऱ्यो, त्यसको एउटा क्राइटेरिया सेट गर्नु पऱ्यो। क्लिनिकमा कस्तो क्राइटेरिया हुनुपर्छ, क्लिनिकको के गाइडलाइन्सहरू छ त्यो बनाउनु पऱ्यो। प्रोसिजर गराउने एउटा स्ट्यान्डर्ड अफ प्रोसिजर म्यानुअल भन्छौँ हामीले, त्यो एउटा डिजाइन हुनुपर्छ कि कसले गर्न पाउने, टिममा को हुन्छ, टिममा भएको मान्छे कसले के गर्न पाउने, दिस इज भेरी इम्पोर्टेन्ट। र एउटा मेजर कुरा पेसेन्ट्सहरू मिसलिड भएको चाहिँ के हुन्छ नि, मैले गर्ने काम एउटा छ, मेरो सोकेसमा अर्कै कुरा गरेर, जस्तो सोसियल मिडियामा आजकल होइन, राइट, मैले गर्ने काम एउटा छ तर मैले एडभर्टिजमेन्ट चाहिँ अर्कै गरिरहेको छु। पुरा मैले भने नि एकदम अनरियलिस्टिक रिजल्ट्स अर उसको कामै होइन त्यो जुन त्यो। सो त्यस्तो एडभर्टिजमेन्ट्सहरू, त्यस्तो अनरियलिस्टिक कुराहरूमा पनि रोक लगाउन जरुरी छ। त्यस्तो र के छ भने कन्ज्युमर राइट्स, कन्ज्युमर प्रोटेक्सनको लागि पनि देयर सुड बी एन डेडिकेटेड बडी जहाँ कन्ज्युमरहरू आफ्नो कम्प्लेन लज गरेर त्यो उनीहरूको सिरियसली त्यो कुराहरूलाई एड्रेस गरेर त्यो सल्भ हुन त छ। हाम्रो पनि काउन्सिलहरूमा यस्तो प्रावधानहरू छ, त्यसलाई अझै हामीले स्ट्रिमलाइन गर्न सक्यौँ भने राम्रो, त्यो अझै राम्रो एक्सपिरियन्स हुनसक्छ। सो र हामीले जुन क्राइटेरियाहरू ले डाउन गरेको छ त्यो प्रपरली फलो भइरहेको छ कि छैन, अडिट सिस्टमहरू होइन, त्यसको इन्स्पेक्सन सिस्टमहरू एउटा सेड्युल हुनुपर्छ है, यसको डेटा कलेक्सन हुनुपर्छ, यसको रिपोर्टिङ हुनुपर्छ कि साइड इफेक्ट्सहरू भएको छ छैन त्यो। सो ओभरअल एउटा रोबस्ट सिस्टम चाहिँ आउनुपर्छ क्या। सो अहिले एट दिस पोइन्ट रेगुलेसन्सहरू भन्ने कतिको छ कि छैन? अहिले जुन मैले लास्ट 2-3 years म लाइक आई एम भेरी मच लाइक होपफुल होइन, जुन हाम्रो काउन्सिलतिर पनि यो कुरामा यो बिकज इलिजिटिमेट प्र्याक्टिसेस आर भेरी कमन, ब्याड प्र्याक्टिसेस बढेको छ। काउन्सिलमै नेपाल मेडिकल काउन्सिलबाट पनि यो तर्फ चाहिँ उनीहरूको ध्यान गएको छ। एन्ड एउटा जुन प्रिपेरेसन र जुन काम भइरहेछ, मलाई लाग्छ कि सुनर we will have some good policies on this. So in terms of certain medical procedures, we talk about medical tourism pani different countries haruma pani for some kind of medical procedure ko they're famous and there are a lot of people inflow in Nepal context ma pani there are certain industry haru, especially your medical terms ma chai jaha chai certain procedures ko lagi people fly in, especially because of cost को कारणले हुन सक्छ or efficiency of work को कारणले हुन सक्छ। हेयर ट्रान्सप्लान्टलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ एज अ मेडिकल टुरिज्मको पर्सपेक्टिभबाट? आई सी अ लट अफ पोटेन्सियल यो सेक्टरमा चाहिँ मेडिकल टुरिज्म, किनभने यो मैले आफैले एक्सपिरियन्स गरेको कुरा हो होइन। जस्तै सुरुमा नेपालमा हाम्रो जुन आउने मोस्टली पेसेन्ट्सहरू पहिला यहीँको हुन्थ्यो, नेपालमा बस्ने लोकल मान्छेहरू बिस्तारै अब यहीँ हाम्रो बाहिर बस्ने नेपालीहरूले पनि थाहा पायो होइन, अनि उनीहरूलाई आफ्नै अब घर आएको छुट्टीमा आएको बेला चाहिँ गराउने त्यो मोटिभेसन हुन्थ्यो होइन। अब यहीँ राम्रो छ भने म अन्त्यतिर किन गराउने, विदेशतिर महँगो पनि छ फेरि, त्यसैले बिस्तारै एउटा ट्रस्ट फ्याक्टर यहाँ बढ्दै गयो। सो वी विटनेस लट अफ पेसेन्ट्स फ्रम अब्रड, मोस्टली नेप्लिज। अब के भन्नु, यो नेप्लिज त्यहाँको नर्मल त्यहाँको नेटिभ पपुलेसनको पनि कन्ट्याक्टमा आउँछ। सो दिस चेन स्ट्याब्लिस, अब कोही नेपाली छ कुनै अफिसमा काम गरिरहेछ, अब उसको अफिस जो फरेनर छ उसलाई पनि मन पऱ्यो उसको, र ऊ पनि नेपाल आएर गरायो। सो मेडिकल मैले अब आफैले नेपालमा यो 6-7 वर्षमा
र इभन इन्डियामा हामीसँग लगभग 45 कन्ट्रिजबाट पेसेन्ट्सहरू आइसकेछ, फरेन नेसनल्सहरू नै, नट ओन्ली नेपालिज. सो आई सी अ बिकज टुरिस्टको लागि पनि यो राम्रो ठाउँ छ. पनि हाम्रो नेपालमा त टुरिस्टहरू आइरहन्छ एज अ टुरिस्ट. र मेडिकल टुरिज्म हेज अ ग्रेट पोटेन्सियल. तर मेडिकल टुरिज्ममा हामीले फेस गरेको च्यालेन्जेसहरू पनि छन्, नभएको होइन. कस्तो हुन्छ भने बाहिरको मान्छेहरू आउने बेला एउटा उनीहरूको थट चाहिँ के हुन्छ भने नेपालमा राम्रो हुन्छ र भन्ने पनि हुन्छ क्या. इज नेपाल अ गुड प्लेस, सेफ छ कि छैन यहाँ, होइन. त्यो उनीहरूलाई त्यो लाग्दै यहाँ हाइजिनले प्रोसेस हुन्छ कि नै, यो हामीले धेरै कमनली फेस गरेको च्यालेन्जेसहरू हो कि. सो देयर इज रोल अफ गभर्मेन्ट, देयर इज रोल अफ पिपल लाइक अस हेल्थ केयर प्रोभाइडर्स, क्लिनिक एन्ड हस्पिटल्स, कि हामीले यसलाई कसरी इम्प्रुभ गर्ने र अथवा नपुगेको कुराहरूलाई इन्ट्रोड्युस गर्ने. जस्तै इफ यु सी टर्की, यु नो, it is considered as one of the most popular destination for hair transplant around the world. Roughly, if I am not wrong, like more than 1 million people annually visit Turkey for hair transplant and other cosmetic procedures, which is a huge number. र अहिले हाम्रो नेपालमा पनि गभर्मेन्टको फोकस छ फर increasing the tourist flow, tourism sector. There is a lot of investment going on. सो प्यारलली हामीले कुनै यस्तो कुराहरूलाई पनि प्रमोट गर्न सक्यौँ भने दिस इज गोइङ टु बी गुड फर द कन्ट्री अल्सो. सो दे आर सर्टेन थिङ्स. अब जस्तै अघि रेगुलेसन्सको कुरा गर्दाखेरि पनि वी हेभ टु मेक पिपल अस्योर द्याट द गाइडलाइन्स हियर, द रेगुलेसन्स आर गुड, यु विल बी इन सेफ ह्यान्ड. क्लिनिकहरू जेपेते क्लिनिकहरूले त्यहाँ सेफ्टी प्रोटोकल छैन, क्वालिफाइड मान्छेसँग त गर्नै मिल्दैन हाम्रोमा. सो त्यो विश्वास दिलाउन जरुरी छ. सो हाम्रो रेगुलेसन्सहरूमा काम हुनुपर्छ. हामीले कसैले राम्रो काम गरिरहेछ भने त्यो गभर्मेन्टले पनि त्यो कुरालाई प्रमोट गर्नुपर्छ इन्टरनेसनल प्लेटफर्म, है. कि सी दिस गुड वर्क गोइङ अन इन माई कन्ट्री इन हेयर ट्रान्सप्लान्ट र अदर कस्मेटिक इन्डस्ट्री, है. सिमिलरली यो बाहेक चाहिँ अब कस्तो हुन्छ नि, अब जस्तै कोही कन्ट्रीबाट आउने मलाई क्लाइन्ट्सहरूले भन्छ भिजा प्रोसेस इज डिफिकल्ट. अब त्यो कुराहरू पनि फोकस, जस्तै मेडिकल भिजामा आउने मान्छेहरूलाई अलि सहजीकरण गराइदिने, अलि सजिलो गराइदिने. उनीहरूलाई अब मेडिकल टुरिज्मको लागि आइरहेको छ घुम्ने पार्टहरू पनि त्यही सँगै मिलाइदिने. अब ल्याङ्ग्वेज डिफ्रेन्सेसहरू हुन्छ, एयरपोर्टहरूमा ट्रान्सलेटर्सहरू हुनु पऱ्यो, होइन. अब मेडिकल टुरिज्मको लागि त मान्छे जहाँबाट पनि आउन सक्छ नि त. सो ल्याङ्ग्वेजमा उनीहरूलाई गाह्रो नहोस्. इभन क्लिनिक्सहरूमा ट्रान्सलेटर्सहरू लाइक बाहिरतिर राख्छन्, किनभने धेरै कन्ट्रिजबाट मान्छे आउँछ उनीहरूलाई. सो यो कुराहरू चाहिँ यसमा हाम्रो यदि इट इज एक्चुली इट्स नट भेरी लेट, बट दिस हेज अ ग्रेट पोटेन्सियल. मलाई चाहिँ लाग्छ भने कि इट इज वान थिङ विच आवर गभर्मेन्ट सुड फोकस इज मेडिकल टुरिज्म इन एटलिस्ट कस्मेटिक इन्डस्ट्री लाइक हेयर ट्रान्सप्लान्ट. ओके, सो इन टर्म्स अफ फाइनली कस्टको कुरा गर्ने हो भने चाहिँ वाट आर द फ्याक्टर्स जसले चाहिँ कस्ट डिटरमाइन गर्छ? किनभने अगेन वी टक्ड अबाउट एकदमै सस्तोमा पनि गरिदिइरहेको छ, एकदमै महँगोमा पनि गरिदिइरहेको छ, मेबी प्रोसिजर अनुसारले पनि फरक होला. सो के फ्याक्टर्सहरू हुन्छ त्यस्तो? होइन, अब कस्ट चाहिँ धेरै कुराले इफेक्ट गर्छ, होइन. अब कस्ट एउटा पेसेन्टकै बारेमा कुरा गर्ने पनि, कसैको तालुपन धेरै छ भने उसलाई धेरै कपाल राख्नुपर्छ. धेरै कपाल राख्यो भने टाइम धेरै, सबै कुरा धेरै भएकोले अब त्यो कस्ट बढ्छ. जति तालुपन बढ्दै गयो, जति कपाल राख्दै गयो, अब त्यो अब कुन तरिकाबाट गराउने पनि. जस्तै अब एफयुटीबाट गराउने कि एफयुईबाट गराउने कि डाइरेक्ट हेयर ट्रान्सप्लान्ट गराउने. अब त्यसमा चाहिँ अब जति तपाईँ सजिलो पेसेन्ट एडभान्स टेक्निकमा जानुभयो कस्ट पनि महँगो हुँदै जान्छ. अर्को एउटा मेन फ्याक्टर चाहिँ कस्टको लागि के चाहिँ हुन्छ नि, तपाईँको टिम कस्तो छ, तपाईँको मेन डक्टरको एक्सपिरियन्स, क्वालिफिकेसन. दिस इज वान अफ द मेजर फ्याक्टर विच डिसाइड द कस्ट. कि तपाईँको सक्सेसको प्रोबेबिलिटी त एक्सपिरियन्स र एउटा क्वालिफिकेसन राम्रो भएको डक्टरले गर्दा द प्रोबेबिलिटी अफ सक्सेस इन्क्रिजेस. सो एक्सपिरियन्स अफ द डक्टर, क्वालिफिकेसन अफ द डक्टर. अनि अर्को तपाईँको क्लिनिकको ओभरअल इन्फ्रास्ट्रक्चर, इक्विपमेन्ट्स, होइन. वाट काइन्ड अफ इक्विपमेन्ट्स यु आर युजिङ, इन्फ्रास्ट्रक्चर कस्तो छ, तपाईँले पेसेन्टको प्रोसिजर बाहेक उसको कम्फर्ट, अब लामो प्रोसेस हुन्छ,
तपाईँले उसलाई कसरी कम्फर्ट इन्भाइरोमेन्ट दिइराख्नुभएको छ, इन्फ्रास्ट्रक्चर, यो हावर स्टाफिङ प्याटर्न, तपाईँको स्टाफ्सहरू कस्तो छ, सबै कुरामा. सो इफ वी यसमा चाहिँ अब इन्फ्रास्ट्रक्चर इक्विपमेन्ट्सहरूमा यदि इफ सम क्लिनिक हेज इन्भेस्टेड मोर देन डेफिनेटली द कस्ट वुड बी मोर होइन. सो अब नेपालमा पनि अब कस्ट भेरिएसन हुन्छ होइन. अब हामीले कुनै प्राइम ठाउँमा क्लिनिक खोलेछौँ, अब दरबारबागमा क्लिनिक खोलेछौँ भने कस्ट डिफ्रेन्ट होला. कुनै अब सानो ठाउँ त्यो त्यस्तो पस एरियामा खोलेको छैन भने सायद कस्ट कम होला होइन. सो कस्टको लागि धेरै फ्याक्टर्स हुन्छन् होइन, तर मेन चाहिँ यही फ्याक्टर्सहरू हो. Okay, so finally, if people want to reach out to you for transplant, how do they reach out? के छ process? सो मेरो क्लिनिक चाहिँ यहाँ बालवाटारमा छ होइन, बालवाटार चोकमै छ. गुगल क्लिनिकको नाम चाहिँ फलिडम हो होइन. इट इज डिफिकल्ट टु स्पेल होइन, तर FOLLIDERM तपाईँले गुगल म्याप्सबाट नेभिगेट गरेर पनि आउन सक्नुहुन्छ है. हाम्रो वेबसाइट पनि छ, त्यहाँ कन्ट्याक्ट डिटेल्स छ, फोन नम्बरहरू होइन. सो people can call or they can also email. So हाम्रो वेबसाइटमा सबै हाम्रो इन्फर्मेसनहरू पनि छ and they can reach out to us. Alright, doctor, that was such an interesting information सबै कुराहरुमा. Thank you so much for your time. Thank you so much. Alright. Bye. Bye. Folliderm, globally trusted hair transplant expert.